कानुन पेसामा छु। मेरो ब्याचलर्स काठमाडौँ स्कुल अफ लबाट, मेरो मास्टर्स चाहिँ हङ्गेरीबाट। मैले नेपाल ल क्याम्पसबाट मास्टर्स भर्खरै सकाएँ। पहिला गर्दै देशमा आएर मास्टर्स पढ्दै जान्छु। मेरो ब्याकग्राउन्ड थियो, म विशेष त स्पेसलाइजेसन मेरो चाहिँ वाणिज्य कानुनमा हो। अनि हामी प्र्याक्टिस चाहिँ अब धेरै अभियसली नेपालमा क्रिमिनल लको पनि भइ नै हाल्छ। आज यहाँ साथीहरूले बोलाउनु भएको भएर तपाईँलाई फौजदारी कानुनको पहिलो पार्टमा फोकस गर्छु। आज सबै आज अभियसली गाह्रो हुन सक्नुलाई यसमा अरू बाँकी नभनेर म सोधेर जाउँ गरी फौजदारी कानुन यसमा इक्जाम ओरिएन्टेड भयो भएर म फौजदारी कानुन अथवा ल अफ क्राइम जुन हामीले भन्छौँ, यो बुझ्नको लागि पहिला कानुनका हामीले मूल 3टा प्रकारहरू अध्ययन गरिन्छ। एउटा क्राइम, टर्ट र सिभिल लाइबिलिटी। क्राइम बुझ्नुभन्दा अगाडि टर्ट र सिभिल लाइबिलिटी बुझिएन भने क्राइम बुझ्न गाह्रो हुन्छ। सिभिल लाइबिलिटी भनेको कुनै व्यक्तिको कुनै कार्यको कारणले गर्दा कुनै व्यक्तिलाई क्षति हुन्छ भने त्यस्तो अवस्थामा त्यो व्यक्तिले आफ्नो क्षति भए पाउने एउटा राइट हुन्छ, त्यसलाई हामी सिभिल लाइबिलिटीमा क्याटेगोराइज गरेर पढ्छौँ। तर केही त्यस्ता लाइबिलिटी, केही त्यस्ता क्षति कुनै व्यक्तिको कुनै कार्य कहिलेकाहीँ समाजको विरुद्धमा जाने भयो अथवा उसको कार्यको असर एकजना व्यक्तिलाई या केही सीमित व्यक्तिलाई मात्रै नभएर सम्पूर्ण समाजलाई हुने भयो अथवा त्यसको थ्रेट सम्पूर्ण समाजलाई हुने भयो, त्यसको रिस्क सम्पूर्ण समाजलाई हुने भयो भने त्यसलाई कानुनले केही त्यस्ता कार्यहरूलाई, सम्पूर्ण कार्यलाई केही त्यस्ता कानुनले कसुर भनेर परिभाषा गर्न सक्छ। र जुन कुरा कानुनले परिभाषा गरेको छ, कसुर भनेर परिभाषा गरेको छ र जसको लागि सजाय निर्धारण गरेको छ, त्यति मात्रै क्राइम हुन्छ, त्यति मात्रै फौजदारी अपराध हुन्छ। यो कुरा अहिलेको तपाईँको मुलुकी संहितामा पनि प्रष्टै लेखिदिएको छ। यो तपाईँले नोट गर्नु होला। कानुन बमोजिमको काम कसुर नहुने भनेर दफा 6मा 1 लाइन छ यो फौजदारी संहिताको। यो अथोरिटी तपाईँले काम लाग्छ। कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन। यसमा यहाँ पोजिटिभ नेगेटिभ ल्याङ्ग्वेज मात्रै लेखियो। के भन्छ यहाँ, कानुनले गर्न छुट दिएको कार्यलाई कसुर मानिने छैन। तर यसको मिनिङ, यसको एक्सटेन्डेड मिनिङ के हुन्छ भन्दा कानुनले कुनै पनि कार्यलाई कसुर भनेको छैन भने अथवा प्रष्ट रूपमा यस्तो गरेमा यो कसुर हुन्छ भनेको छैन अथवा त्यसको लागि सजाय निर्धारण गरेको छैन भने त्यस्तो कार्य कसुर हुँदैन अथवा क्राइम हुँदैन। सो क्राइमको फर्स्ट डेफिनेसन नै के हो त भन्दा द एक्ट द्याट हेज बिन डिफाइन्ड एज अ क्राइम बाइ द ल भन्दा कानुनले कुनै कार्यलाई कसुर परिभाषा गर्छ भने मात्रै एभ्रिथिङ इज लिगल एक्सेप्ट डिनाइड बाई द ल भन्ने बेसिक प्रिन्सिपल हो। कानुनले रोकेदेखि बाहेक सम्पूर्ण कुरामा व्यक्तिको फ्रिडम हुन्छ र त्यस्तो कार्य गर्न पाइन्छ। कानुनले पनिसेबल अफेन्स नभनेसम्म त्यस्तो कुरालाई सजाय गर्न पनि पाइँदैन। मैले आज केसको कलेक्सन ल्याउनु पाएन, यहाँ हिजो बिदाको दिन भयो भएर अफिस खोल्नै पाइएन। एउटा केस 2040 सालको, त्यति बेला विस्फोटक पदार्थ यो बोक्ने र त्यो बनाउने सम्बन्धी छुट्टै व्यवस्था गर्नको लागि नेपालमा कानुन थिएन। र त्यति बेला पञ्चायतकालको अवस्थामा केही व्यक्तिहरूले केही विस्फोटक पदार्थहरूको बमहरू बनाएर पड्काइसकेको अवस्था थिएन। तर त्यो कार्यलाई निषेध गर्नको लागि कुनै कानुन नबनाएको बेला त्यति बेला पछि एउटा कानुन बनाएर त्यो विषयमा मुद्दा चलाइयो र पछि सर्वोच्च अदालतले त्यो पार्टिकुलर मुद्दामा फैसला गर्दाखेरि कुनै व्यक्तिले कार्य गर्दाको अवस्थामा यस्तो कार्यलाई कसुर भनेर कानुनले परिभाषा गरेको छैन भने त्यो कार्य कसुर हुँदैन भन्ने प्रिन्सिपल त्यति बेला सर्वोच्च अदालतले 2040 सालमा प्रपोज गरेको छ। त्यो केसको ठ्याक्कै तपाईँले मैले रिफरेन्स दिन सकेन अहिले। त्यो केस छ। म बुझ्नुपर्ने यति मात्रै के हो त भन्दा कानुनले कसुर भनेर परिभाषा गरेको र सजाय र निर्धारण गरिदिएको कार्य मात्रै कसुर हुन्छ। त्योदेखि बाहेक कसैको कुनै कार्यले कसैलाई क्षति पुग्छ भने त्यो कि त सिभिल लाइबिलिटी हो कि त टर्ट हो।
नेपालमा टट भन्ने विषय आजको मितिसम्म थिएन, तर अस्ति यो मुलुकी देवानी संहिता आएदेखि अहिले टटको एउटा परिभाषा थपिएको छ। त्यो परिभाषाले कुनै व्यक्तिको कानुनी दायित्व पुरा नगरेको कारणले गर्दा अथवा कानुनी उसको दायित्वभन्दा बाहिर गई कार्य गरेको कारणले गर्दा कसैले क्षति भयो भने त्यस्तो क्षति पुग्ने मान्छेले मनासिब क्षतिप्रति माग गरेर अदालतमा निवेदन हाल्न सक्छ। त्यसलाई हामी अहिले टट अथवा दुष्कृति भन्छौँ। त्यो टट लाइबिलिटी भनेको जुन कुरा क्राइमले एड्रेस गर्न सक्दैन र व्यक्तिलाई क्षति पुग्छ भने त्यो कुरा टटले निर्धारण गर्छ। तर टट र सिभिल लाइबिलिटीमा कहिले पनि सजाय हुँदैन, जरिमाना पनि हुँदैन। जरिमाना र कैद दुवै सजाय हो, तर यसमा क्षतिपूर्तिको व्यवस्था हुन सक्छ। यो फौजदारी कानुनको सीमा हो, कानुनले निर्धारण गरिदिएको विषयमा मात्रै हामी कसुर मान्छौँ। यो एउटा विषय हो। अब फौजदारी कानुनमा हामी फिलोसफिकल पार्टमा गयौँ भने के कुरालाई कानुनमा परिभाषा गर्ने, केलाई कसुर मान्ने, केलाई कसुर नमान्ने, कस्तो कार्यलाई कसुर मान्ने, त्यो फिलोसफिकल डिस्कोर्स हो। राज्यले कुनै कुरालाई कसुर भनेर निर्धारण गरेर ऐन ल्याउँदा अथवा कानुन ल्याउँदाखेरि त्यसमा विवाद हुन सक्छ, त्यो सेपरेट पार्ट हो। तर एकचोटि कानुन बनिसकेपछि र त्यसमा कसुर भनेर निर्धारण गरिसकेपछि त्यो क्राइम हुन्छ र त्यसको स्ट्रिक्ट इन्टरप्रिटेसन हुन्छ। त्यसमा अरू बाँकी थप गुन्जाइस बढी व्याख्या हुँदैन। तथापि त्यसमा एउटा मात्रै एक्सेप्सन के हुन्छ भन्दा त्यो कसुरले निर्धारण गरिदिएको तत्त्व, कानुनले निर्धारण गरिदिएको कसुरको तत्त्व जे छ यो कार्य गर्यो भने कसुर हुन्छ भन्ने कुराको जुन निर्धारण गरिदिएको छ त्यो निर्धारण गरिदिएको कार्य प्रमाणित हुनुपर्छ। अथवा हामीले जुन हाम्रो कानुनमा एक्टस रियस भन्छ, फौजदारी कानुनको प्रिन्सिपलमा एक्टस रियस भन्छ, त्यो एक्टस रियस प्रमाणित हुन्छ। त्यसपछि दोस्रो कुरा हो मनसाय छ कि छैन भन्ने। तर पहिलो तत्त्व भनेको कुनै कुरा कसुर हो या होइन भन्दा कानुन हेर्नुपर्छ र कानुनभित्र त्यसलाई निर्धारण गरेको जुन कार्य छ त्यो कार्य प्रमाणित हुनुपर्छ। यसको ज्वलन्त उदाहरण भनेको अहिलेको साइबर क्राइमको जुन विवाद उठिरहेको छ 47 अहिलेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको 47(3) यसमा केही अवस्थाहरूलाई साइबर क्राइम भन्छ। महिलाको चरित्र हनन गर्ने नियतले सामाजिक सञ्जालमा पोस्ट गरेको केही कुरा लगायतका 3-4वटा अवस्थाहरूलाई साइबर क्राइम भनेको छ। तर धेरै प्रोजिक्युसन्सहरू अहिले त्यो 5वटा अवस्थादेखि बाहिर फेसबुकमा हालेको या प्राइभेट मेसेजिङमा हालेको या गुगलमा हालेको या कुनै सोसल मिडियामा पब्लिस गरेको कुराको आधारमा मात्रै अथवा पत्र पत्रिकाले कुनै न्युज पब्लिस गरेको कुरालाई पनि टेकेर साइबर क्राइमको मुद्दा चलाउने परिपाटी छ। अब त्यो आफैमा फौजदारी कानुनको भाइलेसन हो, किनकि त्यो कानुनले यो कार्य गरेकोलाई मात्रै कसुर भनेको छ भने त्यति कार्य मात्रै प्रमाणित हुनुपर्छ। अब त्यो ल्याकुना फुलफिल गर्नको लागि अहिले संसदमा मिडिया बिल लगियो र मिडिया बिलमा अहिले धेरै कुराहरूलाई कसुर भनेर निर्धारण गरियो साइबर क्राइममा। अब त्यसमा विवाद छ, यो कसुर नै कायम गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा। त्यो विवाद फिलोसफिकल पार्ट हो। तर यदि त्यो विवाद निर्कल भएर कानुन आइसक्छ भने त्यो कानुनमा निर्धारण गरिदिएको तत्त्वहरू प्रमाणित हुन्छ र तथ्यहरू प्रमाणित हुन्छ भने त्यो भन्छ। यो कानुनको परिभाषा। र अर्को कुरा यसमा क्राइम र क्रिमिनल लमा जुरिस्डिक्सन अथवा क्षेत्राधिकारको महत्त्वपूर्ण, मैले यति भनेपछि परिभाषा सकेको जस्तो लाग्छ। दोस्रो तत्त्व, दोस्रो विषयवस्तु क्राइममा अथवा फौजदारी कसुरमा दोस्रो विषयवस्तु भनेको क्षेत्राधिकारको विषयवस्तु हो। क्षेत्राधिकार कानुनमा फेरि पनि भने कानुनको स्ट्रिक्ट इन्टरप्रिटेसन हुन्छ कसुरमा चाहिँ, फौजदारी कानुनमा चाहिँ। क्षेत्राधिकार, क्राइमको क्षेत्राधिकार 3 तरिकाले निर्धारण गर्न सकिन्छ। पहिलो टेरिटोरियल जुरिस्डिक्सन अथवा क्षेत्रगत के भन्छ नेपाली भौगोलिक क्षेत्राधिकार, एउटा एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन, अनि तेस्रो चाहिँ व्यक्तिगत क्षेत्राधिकार अथवा पर्सनल जुरिस्डिक्सन। यो 3टा जुरिस्डिक्सन हुन्छ। सामान्यतया फौजदारी कसुरमा लाग्ने क्षेत्राधिकार भनेको भौगोलिक क्षेत्राधिकार हो अथवा टेरिटोरियल क्षेत्राधिकार। यसमा व्यक्ति कहाँको हो, व्यक्ति कुन नेसनालिटीको, व्यक्ति कुन रिलिजनको हो, व्यक्ति कुन जेन्डरको भन्नेसँग मतलब हुँदैन। उसले त्यो कसुर जन्ने कार्य कुन क्षेत्रभित्र गरेको होसँग मात्रै मतलब हुन्छ। सो कुनै पनि बाहिरको विदेशी मान्छे आएर काठमाडौँभित्र कुनै अमुक कसुर गर्छ भने त्यो कसुर काठमाडौँ जिल्ला अदालतले प्रोसिक्युट गर्छ अथवा काठमाडौँको त्यो क्राइम इन्भेस्टिगेसन गर्ने डिपार्टमेन्ट इन्भेस्टिगेसन गर्छ। यो टेरिटोरियल जुरिस्डिक्सन हो।
त्यो जुन जस्तै एउटा केस पनि छ इन्टरनेसनल क्रिमिनल लमा, जस्तै यो सीहरूमा डिस्प्युट हुन्छ, कहिलेकाहीँ लामो भोयजको सीमा मान्छे हिँड्दाखेरि सी त कुनै कन्ट्रीसँग बिलङ गर्दैन, तर बिचमा पुग्दा त्यो समुद्रमा हिँडिरहेको सिपको बिचमा कसैले क्राइम गर्यो भने त्यो व्यक्तिलाई कुन अदालतमा मुद्दा चलाउने या कुन देशको कानुन त्यसलाई लागू गर्ने भन्ने विषयवस्तु उठ्न सक्छ। त्यस्तो भयो भने सामान्यतया जुन त्यो सिपमा एउटा फ्ल्याग हुन्छ, जुन फ्ल्यागको सिप छ त्यो फ्ल्यागको कन्ट्रीले मुद्दा चलाउनुपर्छ। यो किन यति इम्पोर्टेन्ट हुन्छ त भन्दा कुनै देशको कानुनले कुनै कार्यलाई कसुर भन्न सक्छ, कुनै देशले त्यसलाई कसुर नमान्न सक्छ। अब कसुर तर प्रतिवादीको चाहना के हुन्छ त भन्दा जुन देशको कानुनले त्यसलाई कसुर मान्दैन त्यो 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 देशको कानुन लागोस् र त्यो देशको कानुन बमोजिम मलाई छुट्याएर दियोस् भन्ने उसको इच्छा हुन्छ। तर अर्को देशको जसको भिक्टिम हुन्छ ऊ भिक्टिम हुने देशले चाहिँ मेरो देशको कानुन लगाएर मेरो देशको नागरिक माथि पुगेको स्थितिमा म मुद्दा चलाउँछु भन्ने उसको इच्छा हुन्छ। त्यो कन्फ्लिक्ट अफ जुरिस्डिक्सनमा क्रिमिनल लको एउटा सिद्धान्त के हो त भन्दा जुन भूगोलभित्र क्राइम हुन्छ अथवा जुन भूगोलभित्र कसुर हुन्छ त्यो भूगोलको मात्रै क्षेत्राधिकार हुन्छ। अर्थात् त्यो भूगोलको कानुन लाग्छ, त्यो भूगोलको इन्भेस्टिगेसन गर्ने अथोरिटीले इन्भेस्टिगेसन गर्न पाउँछ, त्यो भूगोलको अदालतमा मुद्दा चल्छ। यो तिनटै तत्त्व हो, क्षेत्राधिकारमा तिनवटा तत्त्व हुन्छ, कुन देशको कानुन लाग्ने अथवा कुन भूगोलको कानुन लाग्ने, कुन भूगोलको इन्भेस्टिगेटिङ अथोरिटीले अथवा कुन निकायले त्यो क्राइमको अनुसन्धान गर्ने, र तेस्रो तत्त्व भनेको कुन अदालतमा मुद्दा चलाउने। यो तिनटै कुरा क्षेत्राधिकारको विषय हो र यो क्षेत्राधिकार जुन भूगोलमा कसुर भएको हो त्यही भूगोलमा मात्रै मुद्दा चल्छ। यो फर्स्ट प्रिन्सिपल अफ जुरिस्डिक्सन अथवा पहिलो एजुम्सन यो हुन्छ। तर केही कानुनहरूले एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन पनि दिएको हुन्छ र केही जस्तै करप्सन जस्तो मुद्दामा अथवा मानव बेचबिखनको मुद्दामा जहाँ एउटा टेरिटोरी नागेर क्राइम गरिन्छ अथवा त्यस्तो कसुरको वारदात एउटा सीमित भूगोलमा मात्र सीमित नभएर त्यो सीमित भूगोल नागेर बाहिर गएर पनि त्यसको वारदात कन्टिन्यू हुन्छ भने त्यस्तो क्राइमहरूमा कहिलेकाहीँ कुनै कानुनले विशेष परिस्थितिवश कानुनमै तोकेर त्यत्तिकै लगाउनु पाइँदैन, मलाई यो कानुनमा चाहिँ लगाउनु पाए मलाई इच्छा लाग्यो भनेर गर्न पाउने विषय हुँदैन। कानुनमा तोकिदिएको छ भने कहिलेकाहीँ भूगोल बाहिर पनि आफ्नो क्षेत्राधिकार प्रयोग गर्न पाइन्छ, त्यसलाई हामी एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भन्छ। जस्तै करप्सनको मुद्दामा कोही व्यक्तिले नेपालमा करप्सन गरेर त्यो सम्पत्ति अमेरिकामा गएर लुकाएको छ या इन्डियामा लुकाएको छ भने त्यो इन्डियामा भएको सम्पत्तिलाई जफत गर्नको लागि नेपालको कानुन प्रयोग गर्न पाइन्छ र नेपालको अदालतले त्यो अर्डर दिएर इन्डियाको त्यो निकायलाई पत्र काटेर पठाउन सक्छ, जुन एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन हो। अथवा नेपालमा क्राइम गरेको व्यक्ति इन्डियामा गएर लुकेर बसिरहेको छ भने नेपालको पुलिस स्वयं त्यहाँ गएर त्यो व्यक्तिलाई पक्राउ गरेर नेपालमा ल्याउनु पाउँछ, जुन नेपाल पुलिसको क्षेत्राधिकार होइन त्यहाँ गएर पक्रिन पाउने, त्यहाँको इन्डियन पुलिसले गर्न पाउने कुरा हो। र इन्डियन पुलिसले मेरो देशभित्र यसले क्राइम गरेको छैन यसलाई मैले मुद्दा चलाउँदैन भन्न पाउँछ। तर केही कसुरमा नेपाल कानुनले नै यी व्यक्तिहरूलाई त्यो लोक्यालिटीसम्मको जुरिस्डिक्सन एक्सर्साइज गर्न दिया भएर यी दुई देशहरूको अन्डरस्ट्यान्डिङ भयो भने यसलाई हामी युजली एक्स्ट्राडिसन ट्रिटी भन्छ, त्यो एक्सर्साइज गरेर कहिलेकाहीँ एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन एक्सर्साइज गरेर त्यो एक्सर्साइज पनि दोस्रो क्षेत्राधिकारको विषय। तेस्रो भनेको व्यक्तिगत क्षेत्राधिकार अथवा नेपालमा यो कम प्रयोग हुन्छ व्यक्तिगत क्षेत्राधिकारको विषय। जस्तै इन्डियामा दुईवटा कानुन छ, हिन्दू एक्ट र मुस्लिम एक्ट, दुईवटा फरक पर्सनल ल छ। जस्तै विवाहको विषयमा हिन्दू एक्टले पोलिग्यामीलाई क्राइम भन्न सक्छ, बहुविवाहलाई कसुर भन्न सक्छ, तर सँगसँगै मुस्लिम कानुनले बहुविवाहलाई कसुर भनेको छैन भने त्यो बहुविवाहलाई कसुर भन्ने कानुन त्यो हिन्दू धर्म अवलम्बन गर्ने व्यक्तिलाई मात्रै लागू हुन्छ। त्यो चाहिँ व्यक्तिगत क्षेत्राधिकार हो। एकदम सीमित अवस्थामा कानुनले त्यसरी फरक आइडेन्टिटीको व्यक्तिलाई छुट्टाएर कसरी निर्धारण गरिदिएको छ भने त्यसलाई हामी पर्सनल जुरिस्डिक्सनको केस भन्छौँ। नेपालमा एक्ज्याक्टली पर्सनल जुरिस्डिक्सनको त्यस्तो कानुन छैन, तर इन्टरप्रिटेसनको जाने हो। जस्तो भ्रष्टाचार सम्बन्धी मुद्दामा घुस लिने या दिने विषय स्पेसिफिक रूपमा सरकारी कर्मचारी अथवा पब्लिक अफिससँग मात्रै रिलेटेड छ अथवा सार्वजनिक निकायसँग सम्झौता गर्नेलाई पनि सार्वजनिक निकायको परिभाषाभित्र राखिन्छ। सार्वजनिक निकायसँग सम्बन्धित विषयमा कसैले आफ्नो अख्तियारीको दुरुपयोग गरेको छ या त्यस्तो कार्य गर्नको लागि कुनै
लाभ लिने या दिने कार्य गरेको छ भने त्यसलाई भ्रष्टाचार गर्दाखेरि त्यो भ्रष्टाचार सम्बन्धी कानुन चाहिँ सार्वजनिक निकाय र सार्वजनिक निकायसँग जोडिएका व्यक्तिलाई मात्रै लाग्छ भन्ने सेन्समा त्यो कानुनको क्षेत्राधिकार चाहिँ व्यक्ति क्षेत्राधिकार हो भन्ने परिभाषा कहिलेकाहीँ त्यो इन्टरप्रिटेसन गरिन्छ। त्यो त्यति क्लियर पर्सनल जुरिस्डिक्सन होइन, त्यो आइडेन्टिटी र पोजिसनको कारणले डिफाइन गरेको जुरिस्डिक्सन हो। यो भयो 3टा क्षेत्राधिकारको विषय। त्यसमा के छैन त्यो एउटा पर्सनल जुरिस्डिक्सनको विषय त्यो पनि हो। क्षेत्रीय बाहुनलाई नहुने एउटा 1-2वटा जुन विगत केही समयदेखि हाम्रो कल्चरल प्र्याक्टिसदेखि मानिआएको कल्चरमा कसैले हाडनातामा विवाह गर्न मामा कुकुरतिर विवाह गर्न पाउँछ छुट छ भने त्यसमा हाडनाताको करणीको मुद्दा नलाग्ने भन्ने कारण हुन्छ। त्यसलाई पनि पर्सनल जुरिस्डिक्सनकै इस्यु हो। तर त्यसमा समस्या के छ त भन्दै कानुनले पुरा परापूर्व कालदेखि मानिआएको रीतिरिवाज अनुसार कसैले गर्छ भन्ने, तर कुन स्पेसिफिक ग्रुपले त्यो प्र्याक्टिस गर्छ भन्ने निर्धारण गरिएको छैन। त्यो केस पर्दाखेरि त्यति बेलै पुष्टि गर्नुपर्छ। त्यस कारणले यसलाई पर्सनल जुरिस्डिक्सन भन्दा पनि स्पेसल डिफेन्स भन्छ। स्पेसल डिफेन्स इन द सेन्स द्याट त्यो मुद्दा चलिसक्यो भने मलाई चाहिँ यसको लागि छुट छ, डिफेन्सको रूपमा प्रयोग गर्छु त्यो कानुनलाई। कानुनले स्पेसिफिक व्यक्ति आइडेन्टिफाई नगरिदिएको कारणले गर्दा, तर इन्टरप्रिटेसन गर्दा हामीले पर्सनल जुरिस्डिक्सनमा त्यसलाई इन्टरप्रेट गर्न सक्छौँ। अब यसमा केस भन्नुभयो, केसको लागि सबै मानव व्यक्तिगत सम्बन्धी सम्पूर्ण मुद्दाहरू जुनलाई हामी यो एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनको मुद्दातिर राख्नुपर्छ। अनि लागु औषधको विषयमा, करप्सनको विषयमा चल्ने मुद्दाहरूमा जहाँ विदेशी व्यक्ति संलग्न छन् अथवा एउटा जस्तै मैले तपाईँलाई फेरि सेवा मागेँ, त्यो मेरो केसको नोट मैले ल्याउनु पाएन। एकचोटि विशेष अदालतमा एउटा भ्रष्टाचार सम्बन्धी मुद्दा पर्दाखेरि एउटा नेपाल इलेक्ट्रिसिटी अथोरिटी यो विद्युत प्राधिकरणले चाइनिज कम्पनीसँग यो ट्रान्सफर्मर किन्नको लागि एउटा सम्झौता गर्यो। अनि त्यो सम्झौता बमोजिमको ट्रान्सफर्मर यहाँका कर्मचारीहरूलाई इन्सपेक्सन पनि गरे। इन्सपेक्सन गरेर उनीहरूले इन्सपेक्सन गरेको आइटम ठिक थियो। नेपाल आउँदाखेरि ट्रान्सफर्मरमा कपर वायर हुनुपर्ने अल्मुनियम वायर भएर आयो। पछि त्यो छिटो छिटो पड्किन थालेपछि इन्भेस्टिगेसन हुन थाल्यो। अनि त्यसपछि त्यसमा भ्रष्टाचार मुद्दा चलाइयो। नेपाल प्राधिकरणका कर्मचारीलाई पनि चलाइयो र सँगसँगै चाइनाको कन्ट्र्याक्टरलाई पनि मुद्दा चलाइयो। र उनले अदालतमा एउटा स्पेसल डिफेन्स के लिए त भन्दा नेपालको यो भ्रष्टाचार सम्बन्धी कानुन म चाइनिज व्यक्ति भएको कारणले गर्दा मलाई लागू हुँदैन। तर अदालतको व्याख्या त्यति बेला के थियो त भन्दा त्यो अमुक कसुरको वारदात नेपालभित्रै भएको कारणले गर्दा र क्षति बेहोर्ने व्यक्ति नेपालभित्रै भएको कारणले गर्दा त्यो विदेशी नागरिक र विदेशमै बस्ने नागरिक भए पनि तेरो कार्यको असर नेपालमा भएको कारणले गर्दा तँलाई पनि हामीले नेपालमा मुद्दा चलाउन सक्छौँ र भ्रष्टाचार सम्बन्धी मुद्दा तँलाई पनि लाग्छ। त्यसमा अर्को कन्ट्र्याक्चुअल डिफेन्सको केस थियो। कन्ट्र्याक्टको विषयमा भ्रष्टाचारको मुद्दा लाग्दैन, यो आर्बिट्रेसनमा जानुपर्ने विषय हो भन्ने कुरा त अर्को डिफेन्स हो। र यो जुरिस्डिक्सनको विषयमा अदालतले त्यो व्याख्या त्यो नेपाल नेपाल विद्युत प्राधिकरणको केस भ्रष्टाचार सम्बन्धी मुद्दामा यसलाई हामी पपुलरली भन्दा ट्रान्सफर्मर केस भन्छौँ, त्यो मुद्दामा बोलेको छ। चाइनिज पार्टीलाई मुद्दा चलाउने विषयमा यो एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सनको केस हो। बाँकी सबै मुद्दा जति पनि चल्छन् त्यो क्षेत्राधिकार सम्बन्धी विषयवस्तु। क्षेत्राधिकार अझ कति लिमिटेड हुन्छ त भन्दा भौगोलिक क्षेत्राधिकार पनि नेपालभित्रको कसुरमा नेपालमा मुद्दा चलाउनु पाउँछ, तर कुन जिल्ला अदालतमा चलाउने र कुन जिल्लाभित्र त्यो मुद्दा चलाउने भन्ने विषय पनि त्यो क्षेत्राधिकारको विषय। जस्तै काठमाडौँभित्रको मुद्दा छ भने कानुन त नेपालको कानुन लाग्यो, तर कानुन लागिसकेपछि पनि इन्भेस्टिगेसन कसले गर्ने र कुन अदालतमा मुद्दा चलाउने भन्ने विषयमा पनि सेकेन्ड लेभल अफ क्षेत्राधिकारको टेस्ट हुन्छ। त्यति बेला जुन लोक्यालिटीभित्र त्यो क्राइम हुन्छ, काठमाडौँभित्र मुद्दा चल्यो भने क्राइम भएको हो भने काठमाडौँकै जिल्ला अदालतभित्र मुद्दा चलाउनु पर्छ, चितवनमा भएको भने चितवनकै जिल्ला अदालतभित्र मुद्दा चलाउनुपर्छ। अहिले एउटा सुप्रिम कोर्टमा एउटा केस पेन्डिङ छ। बर्दियाको मालपोत कार्यालयमा कृत्य कागजको विषय उठ्यो र त्यसमा भ्रष्टाचार र कृत्य कागजको दुईटै मुद्दा चल्यो। अनि त्यस्तै कार्य बाँकीमा पनि भयो। एउटा नक्कली श्रेष्ठता बनाएर त्यो श्रेष्ठताको आधारमा जग्गालाई किनबेच गरियो र त्यो जग्गाको लाभ लियो, जसमा सरकारी कर्मचारीको पनि मिलिमत्व छ भनेर त्यो मुद्दा फाइल भएको छैन अहिलेसम्म। त्यसमा मुद्दा चलाइँदा अहिलेको एउटा इस्यु लयरहरूले उठाएको के पनि हो भन्दा त्यो बर्दियामा भएको र बाँकेमा भएको दुईटा कार्यालय एकै ठाउँ मिक्स गरेर एउटै मुद्दा चलायो बाँकी जिल्ला अदालतमा।
अब यहाँ क्षेत्राधिकार प्रश्न उठ्दैछ, बर्दियामा भएको अमुक कार्य हो भने त्यो बर्दिया जिल्ला अदालतमा छुट्टै मुद्दा चलाइनु पर्थ्यो। बाँकीमा त्यस्तै कार्य भएको छ भनेर बाँकीमा पनि त्यो बर्दियाको केस जोडेर मुद्दा चलाउनु त्यो क्षेत्राधिकारको हनन हो भन्ने कुराको विषयवस्तु पनि उठाएको छ। कहिलेकाहीँ व्यक्तिको कसुर स्थापित हुँदा पनि कानुनको जुन मूलभूत विषयवस्तु हुन्छ क्षेत्राधिकारभन्दा बाहिर गएर मुद्दा चलाइयो भने त्यस्तो मुद्दा खारेज हुन सक्ने सम्भावना हुन्छ। यो त्यति स्ट्रङ आर्गुमेन्ट होइन एउटै देशभित्रको एउटा जिल्ला अदालत अर्को जिल्ला अदालत भन्दा, तर त्यो पनि महत्त्वपूर्ण प्रश्न हो। यो क्षेत्राधिकारको विषय त्यहाँ पनि जोडिएर आउँछ। यति भयो क्षेत्राधिकारको विषय। तेस्रो कुरा मैले भन्दाखेरि व्याख्या गरेर भने, तर यसमा दुई चारवटा पोइन्ट भनेको छु महत्त्वपूर्ण। तेस्रो कुरा फौजदारी दायित्वको विषय। फौजदारी दायित्व क्लासिफिकेसन अफ क्रिमिनल लाइबिलिटी अथवा फौजदारी दायित्वको वर्गीकरण हुन्छ। यो तीनटा हुनसक्छ, एउटा रिलेटिभ लाइबिलिटी, स्ट्रिक्ट लाइबिलिटी र भाइकेरियस लाइबिलिटी। निरपेक्ष दायित्व, सापेक्ष दायित्व र भाइकेरियस लाइबिलिटीलाई के भन्छ? त्यही हो, बुझ्छ। यो तीनटा टाइपको लाइबिलिटी हुन्छ क्रिमिनल। सामान्यतया क्राइममा हामीले मान्ने दायित्व भनेको सापेक्ष दायित्व हो। सापेक्ष अर्थात् रिलेटिभ लाइबिलिटी भन्नुको मतलब हरेक कसुर प्रमाणित हुनको लागि दुईटा तत्त्व प्रमाणित हुनुपर्छ। एउटा त्यो अमुक कानुनले त्यो कसुरको परिभाषा गर्दाखेरि जुन कार्यलाई कसुर भनेको छ त्यो कार्य प्रमाणित हुनुपर्छ अथवा एक्टस रियस प्रमाणित हुनुपर्छ। एक्टस रियस भनेको त्यो अमुक कसुर जन्य कार्य, इभेन्ट, एक्ट अथवा ओमिसन। यसमा अमुक जन्य कार्य दुईटै हुनुपर्छ, एक्ट या ओमिसन। कुनै गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम गरेको दुईटै कार्य हुनसक्छ, जसलाई हामी एक्टस रियस भन्छौँ। कानुनले परिभाषा गरिएको कार्य भएको वा गर्नुपर्ने कार्य नगरेको दुईटै कार्यलाई हामी एक्टस रियस भन्छौँ। त्यो कार्य प्रमाणित हुनुपर्छ। फर्स्ट इज अ फ्याक्ट इस्टाब्लिस हुनुपर्छ अथवा कानुनको तथ्य इस्टाब्लिस हुनुपर्छ। कुनै व्यक्तिले कुनै कसुर गर्यो भने पहिलो प्रश्न त्यो वारदात स्थापित हुन सक्छ कि सक्दैन, त्यो वारदात भएको समय र स्थान, व्यक्ति जसलाई त्यो मुद्दाको चार्ज लगाइएको छ त्यो पार्टिकुलर कार्य स्थापित हुन सक्छ कि सक्दैन। त्यो तथ्यले, प्रमाणले, इभिडेन्स बयान गर्ने व्यक्तिहरूको कुरा अथवा ल्याब रिपोर्ट, डिएनए परीक्षण, दुनियाँको इभिडेन्स एक्जामिनेसन हुनसक्छ। त्यो सम्पूर्ण इन्भेस्टिगेसनको पहिलो मकसद हुन्छ त्यो कार्य स्थापित गर्ने। त्यो अमुक कार्य भएको कसैले कसैलाई चाकु हानेर मारेको हो भने पहिलो क्वेसन त त्यसले त्यो चाकु त्यही व्यक्तिले हानेको हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो पहिलो कार्य हो, कार्य स्थापित हुनुपर्छ अथवा अमुक एक्टस रियस स्थापित हुनुपर्छ। त्यसपछि त्यो एक्ट प्रमाणित भइसकेपछि सँगसँगै त्यो कार्य गर्नको लागि त्यो व्यक्तिको मनसाय पनि त्यो भन्ने कुरा प्रमाणित हुन्छ। यो किन रेलिभेन्ट हुन्छ त भन्दा मनसाय पनि तीन स्टेजमा हामी गरिन्छ। एउटा मनसाय, एउटा लापरवाही र एउटा तीनटा लेभलमा हामीले मेन्स रियाको टेस्ट गर्छौँ र मनसायको टेस्ट गर्छौँ। अब यसको चौथो पार्ट भनेको एक्सिडेन्ट हो। कसैले भुलवश कुनै कार्य गरेको छ अथवा उसले नचाहेर कुनै सर्कमस्ट्यान्सले त्यसको सिनेरियो क्रिएट हुन्छ, त्यस्तो कार्यबाट कुनै व्यक्तिले क्षति बेहोर्छ भने त्यस्तो कार्यमा त्यो व्यक्तिलाई सजाय हुँदैन, किनभने त्यो क्राइम एमाउन्ट गर्दैन। यो तीनटा मध्ये कुनै कसुरलाई मनसाय नै पुष्टि हुनुपर्छ, कुनै कसुरलाई हेलचेक्राइ र अथवा लापरवाही मात्रै पुष्टि भएको हुन्छ। तर जुन कुरामा मनसायको तत्त्व आवश्यक छ त्यो मनसायको तत्त्व पुष्टि हुँदैन। त्यो व्यक्तिले त्यो कार्य गर्नको लागि उसको कुनै इच्छा थिएन, विल थिएन भने त्यो कार्य कसुर हुँदैन। इच्छा र विल कसरी प्रमाणित गर्ने विषयमा हामीले सामान्यतया धेरै टाइममा कोर्टले एनालाइज गर्ने कुरोको सर्कमस्ट्यान्सियल एभिडेन्स अथवा त्यति बेलाको परिस्थितिजन्य प्रमाण भन्छौँ हामी। परिस्थितिजन्य प्रमाणलाई एनालाइसिस गरेर या अध्ययन गरेर त्यो व्यक्तिको त्यो अमुक कार्य गर्नको लागि उसको आफ्नो मनसाय थियो कि थिएन भन्ने। अब ती परिस्थितिजन्य कार्यमा सँगसँगै आएको रिलेभेन्ट फ्याक्टर भनेको त्यो व्यक्तिको मोटिभ, त्यो कार्य अमुक कार्य गरे बापत उसलाई कुनै लाभ हुन्थ्यो कि हुँदैन थियो, उसलाई कुनै रिसिभी हुन्थ्यो कि हुँदैन, रिसिभी थियो कि थिएन, त्यसबाट उसले कुनै लाभ प्राप्त गर्नुपर्ने थियो कि थिएन, उसलाई कसैले कुनै पार्टमा डर, त्रास, धम्कीमा राखेको थियो कि थिएन। यो सम्पूर्ण कुराहरूले मनसायिक तत्त्व पुष्टि गर्न आवश्यक हुन्छ।
तर कुनै व्यक्तिको त्यो कार्यसँग लाभ लिने नियत थियो भन्नेमा त्यो लाभ आफैमा मनसाय हुँदैन, तर त्यो लाभ अथवा त्यो अवस्था सिर्जना गर्ने त्यो फ्याक्टरहरूले यो व्यक्तिको यो कार्य गर्नको लागि मनसाय थियो भन्ने इङ्गित गर्न सक्छ अथवा रेफरेन्स दिन सक्छ। त्यो तत्त्वको लागि हामीले मनसाय पुष्टि गर्ने प्रयोजनको लागि मोटिभ जस्तै भ्रष्टाचार सम्बन्धी मुद्दामा हामीले म्याक्सिमम टाइम डिफेन्स लिने कुरा भनेको कुनै व्यक्तिले घुस रिश्वत लिएर यो अमुक कार्य गर्यो भन्दाखेरि लाभ लियो त यसले अथवा यो बापत यसको एकाउन्टमा पैसा आएको छ कि छैन, यो व्यक्तिले यो बापत पैसा ग्रहण गरेको छ कि छैन, या कसैबाट कुनै बेनिफिट लिएको छ कि छैन भन्ने कुरामा डिफरेन्स गरिन्छ। कारण के त भन्दा त्यो व्यक्तिले विलफुल्ली त्यो भ्रष्टाचार गरेको हो भने त त्यससँग जोडिएको उसको मनसाय हुनु पर्यो। मनसाय हुनलाई कसैले आफ्नो अख्तियारको दुरुपयोग गर्छ भने त्यो दुरुपयोग गर्दा मलाई केही फाइदा हुन्छ भनेर दुरुपयोग गर्छ, या कसैलाई फाइदा पुर्याउनलाई दुरुपयोग गर्छ अथवा कसैलाई हानि पुर्याउनलाई दुरुपयोग गर्छ। त्यो मनसायिक तत्त्व त पुष्टि हुनु पर्यो नि त। कसैले लापरवाहीपूर्ण आफ्नो लाइफलिहुड पुष्टि गर्दाखेरि केही कुरा नजानेर गल्ती भयो, त्यो कारणले गर्दा के रङ भयो अनि त्यो देखेर कसैले त्यसमा मनसाय तत्त्वलाई कसरी पुष्टि गर्ने। कानुनले के भन्छ, कुनै भ्रष्टाचार सम्बन्धी कसुरमा हेर्नुहोस्, कुनै दफामा लापरवाही भन्ने शब्द छ, कुनै दफामा मनसाय भन्ने तत्त्व छ। जहाँ मनसाय भन्ने तत्त्व छ त्यहाँ मनसाय भन्ने तत्त्वमा त उसको त्यो मनसाय पुष्टि हुनु पर्यो नि त। अदालतले धेरै लिँदैन यो डिफेन्स, तर यो एकदम इम्पोर्टेन्ट डिफेन्स हो। मनसाय र लापरवाही भन्ने शब्दलाई फरक फरक ठाउँमा फरक फरक तरिकाले प्रयोग गरेको छ भने उसको इन्टेन्सन फरक छ। मनसाय भन्ने ठाउँमा मनसाय पुष्टि हुनुपर्छ, लापरवाही भन्ने ठाउँमा लापरवाही पुष्टि भएको हुन्छ। लापरवाहीको पुष्टि हुन सक्ने अवस्था कमजोर हुन्छ, तर मनसाय पुष्टि हुनको लागि उसले कि त लाभ ल्याएको पुष्टि हुनु पर्यो, अथवा कसैसँग रिसिभी भएको पुष्टि हुनु पर्यो, अथवा उसले कसैलाई हानि पुर्याउनको लागि त्यस्तो कार्य गरेको भन्ने पुष्टि हुनु पर्यो। केही न केही त पुष्टि गर्नु पर्यो। अहिले भर्खर 2076 सालमा 76 को अङ्क 2 हो, मैले मुद्दाको नाम भन्न सकिनँ, 76 को अङ्क 2 को तपाईँले त्यहाँ कोलममा हेर्नु हो भने तेस्रो हरफमा छ, तेस्रो 3 नम्बरको केसमा छ त्यो यो बेरुजु सम्बन्धी भ्रष्टाचार जन्य मुद्दामा लेना देना पुष्टि नभएको कारणले गर्दा मनसाय पुष्टि हुन सकेन, त्यस कारणले भ्रष्टाचार पुष्टि हुन सकेन। यो रेलिभेन्ट इस्यु, किनकि यसमा मनसायको तत्त्व त्यति इम्पोर्टेन्ट हुन्छ। यतिको लागि बास्कोटा केसमा के हुन्छ, उसले इन्टेन्सन छ तर लाभ लिएको छ, यसमा त एक्टस रियसै भयो। पहिलो कुरा त कानुनले कसुर गर्ने भनेको कार्य हुनु पर्यो नि त। कार्य गर्न म सोच्दै थिएँ, कार्य नै भएन। षड्यन्त्र हुनलाई एकजना व्यक्तिले हुँदैन, षड्यन्त्र हाम्रो पछाडि छ, इम्पोर्टेड अफेन्सेस भन्छ। कसुर भइ नसकेको केही कार्यहरूलाई पनि फौजदारी प्रक्रियामा कहिले त्यसलाई पनि चलाउन सकिन्छ। 65 प्रति मेरो सहानुभूति होइन, मेरो कति पनि छैन, म पनि कुचिङ तर कानुनको कुरो गर्दाखेरि उनलाई मुद्दा चलाउनको लागि भ्रष्टाचार जन्य मुद्दा यिनलाई चल्यो भोलि विशेष अदालतमा भने वकिललाई उफ्रिनलाई धेरै ठुलो ठाउँ छ, किनकि यसले जुन अमुक कार्य भ्रष्टाचार जन्य कार्य गरे भन्ने कुरा छ त्यो कार्य नै भएको छैन। 70 करोड पाए त म टेन्डर दिन्थे भन्ने उनको मनमा छ, उसको लागि मैले सल्लाह गर्दैछन्, तर त्यो टेन्डरै ल्याएको छैन, टेन्डर ओपन नै भएको छैन। अब कार्य नै नभएपछि केलाई चाहिँ अब हामीले भ्रष्टाचार भन्ने लास्टमा 15 मिनट क्वेसन सोध्दैछ। अर्को कुरा यो एक्टस रियस र मेन्स रियको सापेक्ष दायित्व हुने कानुनमा कसुरमा यो एक्टस रियस र मेन्स रियको दुईटै इलिमेन्ट प्रमाणित, यो इलिमेन्ट प्रमाणित भएन भने त्यो कसुर गर्ने कार्य हुने। अर्को एउटा इक्जाम्पल अहिले भर्खर राजस्व चुहावट सम्बन्धी मुद्दा यो किन रेलिभेन्ट हुन्छ त भन्दा एउटै मुद्दामा विभिन्न प्रतिवादीहरू राख्यो भने अदालत र प्रोजिक्युसनको ट्रेन्ड के हुन्छ त भन्दा कुनै कसुर भएको छ भने एकजना त गल्ती गरेको व्यक्ति भेटिनु पर्यो नि त। अनि त्यो एकजना गल्ती गरेको व्यक्ति भेटिनु पर्यो भन्दाखेरि त्यो मुद्दासँग सम्बन्धित व्यक्ति जो भेटिन्छ त्यसैले मुद्दा चलाइन्छ क्या। नेपालको समस्या त्यो छ। त्यो एउटा राजस्व चुहावट सम्बन्धी मुद्दामा एकजना इन्डियन व्यापारीले नेपालमा एकजना एजेन्ट क्रिएट गरेर उनले 9 वटा कम्पनी दर्ता गराए, प्रोप्राइटरसिप फर्म दर्ता गराए।
अनि त्यो प्रोप्राइटरसिप कम्पनीबाट एउटा ट्रेडरको नाममा नक्कली बिजकहरू कारोबार नै नगरेर बिजक जारी गरेर उसले भ्याटको क्रेडिट क्लेम गरे अनि त्यसबाट उनको भ्याट पनि बस्ने भयो इन्कम ट्याक्स पनि बस्ने भयो अनि त्यो कार्य गर्नको लागि उनले बनाएको जति बिल लगेर अडिटरलाई देखाएर यो बिलको आधारमा अडिट रिपोर्टमा साइन गरिदियो भने अडिट रिपोर्टले साइन गर्छ अनि राजस्वको पछि अनुसन्धान हुँदाखेरि त्यहाँ बेरुजी देखिएपछि मुद्दा चलाउनु पर्यो मुद्दा चलाउँदाखेरि इन्डियन पनि गायब छ प्रोप्राइटरसिप दर्ता गर्ने व्यक्ति पनि गायब छ अनि भेटिन्छ को अडिटरले साइन गरे अडिटर त नेपालमै छ अनि अडिटरले राजस्व चुहाड सम्बन्धी मुद्दा लगाएर 1 अरब 2 अरबको बिगो लगाएर मुद्दा हाल्यो अब यसमा उसलाई कसुर गरेको भन्न लगाएको छैन कसुरको मतियार भन्न लगायो तर यसमा मनसाय तत्त्व उसले त्यो व्यक्तिले त्यो अमुक कारोबार नै नभएर त्यो कार्य गरेको हो भन्ने अथवा त्यो कार्य गर्नको लागि उसले सही कुराको त्यो मनसाय तत्त्व त पुष्टि हुनु पर्यो नि त उसले कार्य त गर्यो सही त गर्यो त्यो गलत त सही तर त्यो सही गर्दाखेरि उसले त्यही एक्चुअल त्यो बिल होइन भन्ने उसलाई जानकारी पनि हुनु पर्यो र त्यो बिल होइन भन्ने जानकारी हुँदाहुँदै उसले सही गर्यो भने बल्ल मनसाय पुष्टि भयो अब उसको मनसाय त्यहाँ पुष्टि नै हुँदैन अब त्यसलाई कसरी मुद्दा चलाउनु जुन व्यक्तिले मनसाय राखेर त्यो कार्य गर्यो ऊ नेपालमा छैन अदालतको ट्रेन्ड र प्रोजिक्युसनको ट्रेन्ड के छ त भन्दा कार्य भयो भने सजाय पाउने एउटा व्यक्ति त भेटिनु पर्यो जुन व्यक्ति भेटिन्छ त्यसैलाई सजाय गर्ने त्यो परिपाटी नै गलत त्यो मनसाय पुष्टि भएन भने त्यस्तो क्राइमहरूमा प्रतिवादीले त्यो एडभान्टेज पाउँछ त्यो मनसाय पुष्टि हुने सर्कमस्टेन्सियल इभिडेन्स पनि हामीले मुद्दामा पेश गर्नुपर्छ अर्को निरपेक्ष दायित्व भन्ने केही कसुरहरूमा सम्पूर्ण कसुरहरूमा केही कसुरहरूमा मनसाय तत्त्व प्रमाणित नगरेर पनि कुनै व्यक्तिलाई कसुरदार कायम गर्न सकिन्छ र त्यस्तोमा कार्य मात्रै प्रमाणित भयो भने त्यो केस मात्रै प्रमाणित भयो भने त्यस्तो व्यक्ति कसुरको सजायको भागीदार हुन्छ जस्तै अन्डर एजलाई रेप गर्ने त्यो कानुनले अहिले के भन्छ भन्दा 18 वर्ष मुनिको बालिकालाई कसैले सहमतिमा पनि करनी गर्यो भने त्यसलाई जबरजस्ती करनीको मुद्दामा जस्तै अस्ति भर्खर मैले हेरेको एउटा मुद्दा काठमाडौँ जिल्ला अदालतमा 17 वर्षकी केटी 18 वर्षको केटो गाउँघरमा दुईटै +2 पढ्ने डिप्लप गरेछ अनि इन्टरकास्ट भएको कारणले गर्दा बाउले विवाह गर्न मानेन केटाकेटी भागेर विवाह गरे केटाकेटी भागेर विवाह गरेपछि 2-4 दिन घरबाट गायब भए पछि बाउले प्रहरीमा गएर जबरजस्ती करनी र अपहरणको मुद्दा लगाए अनि त्यसपछि अदालतमा मुद्दा चलेर बयान गर्दाखेरि केटा र केटीले तिम्रो भागेर बिहा गरेको विवाह गरेको तिम्रो बिचमा शारीरिक सम्बन्ध भयो हाम्रो सहमतिमा भयो हामीले एकदमै धेरै माया गर्छौँ हामीले विवाह गर्ने हो केटा पनि रुन्छ केटी पनि रुन्छ सँगसँगै तर अदालतको अगाडि हामीले बहस गर्दा कसरी भन्ने 17 वर्षको केटीलाई 18 वर्षको केटाले सहमति भएको इच्छाले विवाह गर्ने मनसायले भागेर दुईटैको माया प्रेम छ दुवै इच्छा छ उनीहरू जुगसम्म सँगै बाँच्न चाहन्छन् तर कानुनले 18 वर्षभन्दा मुनिको बालिकालाई करनी गर्यो भने त्यो कसुर हुन्छ जबरजस्ती करनीको कसुर हुन्छ अब यसमा यसको इच्छा थिएन यिनीहरूले सहमतिमा गरे हुन् यिनीहरूको यति धेरै माया छ भनेर बोल्नुको केही अर्थ छैन यो यसमा कार्य प्रमाणित हुनु नै सफिसियन्ट हुन्छ अब अदालतमा हामीले के बोल्ने हो साह्रै अन्याय भयो श्रीमान भन्दा अन्याय त भयो तर तपाईँको पक्षले मैले गरे हुनुहुन्छ उसले शारीरिक सम्बन्ध राखेको हुँ भनेपछि नै त्यही च्याप्टर क्लोज के भयो त भन्दा यो जबरजस्ती गरेको यसमा इच्छा थियो मनसाय थिएन अथवा मनसाय थियो हाम्रो सहमति थियो हामी यति धेरै माग त्यो केटी जसलाई चाहिँ हामीले भिक्टिम भन्दैछौँ यो केसमा त्यो भिक्टिम त्यही अदालतमा रुन्छ बुढोले जेल हाल्यो तर त्यो केटालाई 10 वर्ष जेल पठायो अदालतले त्यसमा कसैले केही गर्न सक्दैन किनकि यो के हो निरपेक्ष कसुर यस्तोमा कुनै व्यक्तिलाई यस्तो कानुनको मकसद भनेको चाहिँ कुनै स्पेशल रेगुलेटरी डिजाइन चलाउनको लागि अथवा कुनै व्यक्ति जसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ संरक्षण गर्नुपर्ने केही व्यक्तिहरूलाई संरक्षण गर्नको लागि बनाइएको कानुन हो जस्तै महिलाहरूको अथवा बालिकाहरूको हकलाई संरक्षण गर्नको लागि अथवा कुनै अपाङ्ग भएको व्यक्तिको हकलाई संरक्षण गर्नको लागि यस्तो कानुन बनाउन सकिन्छ धेरै स्ट्रिक्ट लायबिलिटीहरू डट लायबिलिटी हुन्छ जस्तै ट्राफिक भाइलेसनमा मनसाय तत्त्व पुष्टि हुनु पर्दैन लाइन क्रस गरेपछि उताबाट गाडी आएको त्यसले पहिले त्यस गरेर मैले यता लिएँ त्यो कसैको पनि अर्थ लाग्दैन स्ट्रिक्ट लायबिलिटी तर ट्राफिक भाइलेसन कसो हुन्छ
त्यो कसुर होइन, त्यो टर्ट लाइबिलिटी अथवा सिभिल लाइबिलिटी हो। नेपालमा टर्ट लाइबिलिटी नभएको सिभिल लाइबिलिटी हो। त्यो धेरै स्ट्रिक्ट लाइबिलिटीको केसेसहरू सिभिल लाइबिलिटी हुन्छ, तर केही कसुरमा केही कसुरहरू स्ट्रिक्ट लाइबिलिटीमा पर्छ। जस्तै कम उमेरको बालबालिकालाई गरिएको करणीले जबरजस्तीकरण एउटा युकेको सुप्रिम कोर्टको केस छ आर भर्सेस टाइलेट भन्ने 1894 आर भर्सेस TYRE टाइलेट 1894 केस। त्यसमा एउटा 16 वर्षको केटीलाई एकजना व्यक्ति वयस्क व्यक्तिले सहमतिमै करणीले उनीहरू बाइक गरेर दोस्ती भयो, फ्रेन्डसिप भयो, अनि उनीहरूको शारीरिक सम्बन्धहरू पछि मुद्दा चल्दाखेरि ती व्यक्तिले मलाई यी व्यक्तिको उमेर नै थाहा थिएन, उसको उमेर कति हो भन्ने कुरा जानकारी नै थिएन, हामी रिलेसनमा थियौँ, हाम्रो सम्पर्क भयो भन्दा अदालतले त्यो डिफेन्स पनि दिएन। त्यो मिस्टेकको पनि गुन्जाइस दिएन, किनकि कानुनले स्ट्रिक्ट रूपमा उमेरभन्दा कम व्यक्तिको लागि निश्चित उमेरभन्दा कम व्यक्तिको लागि त्यो तपाईँले जानकारी नपाउनु पनि त्यो व्यक्तिले नै तपाईँलाई झुक्काएर तपाईँ उसको उमेर भन्दैन, उसको 17 हुँदा हुँदै तपाईँलाई 20 भन्छ भने त्यसमा मुद्दा लाग्दैन। त्यसमा तपाईँले एउटा डिफेन्स पाउनुहुन्छ, तर तपाईँले सोध्ने प्रयत्न नै गर्नु भएन अथवा तपाईँले जान्ने प्रयत्न नै गर्नु भएन भने तपाईँले नजानेको कारणले गर्दा मात्र त्यो कसुरबाट तपाईँले छुट्याएर पाउनुहुन्छ। त्यति स्ट्रिक्ट हुन्छ स्ट्रिक्ट लाइबिलिटी, त्यति मात्र। तेस्रो हुन्छ यो भाइक्यारियस लाइबिलिटी। के भन्नुभएको थियो यसमा भनेको यो भनेको कुनै अर्को व्यक्तिको कार्यको लागि डिफ्रेन्ट व्यक्तिलाई लाइबल बनाउने व्यवस्था हो। यो भनेको कुनै व्यक्तिले कार्य गर्यो, एक्ट एउटाले गर्यो, तर त्यसको सजायको भागीदार अर्को व्यक्ति हुन सक्छ केही अवस्थाहरूमा। यसमा दुईटा अवस्था हुन्छ, एउटा डिप्लोइमेन्ट अफ इनोसेन्ट एजेन्ट भन्छ, अन्जान व्यक्तिलाई प्रयोग गरेर कसुर गरिएको छ। दोस्रो हुन्छ कम्पनी अथवा कम्पनीको नाममा कसुर भएको छ भने कम्पनीका सेयरधनी अथवा त्यसलाई कन्ट्रोल गर्ने व्यक्ति डिरेक्टरहरूलाई कहिलेकाहीँ त्यस्तो कसुर गर्ने कार्यको लागि जस्तै राजस्व चोर सम्बन्धी मुद्दामा कम्पनीको नामबाट भौसाली हुन्छ अथवा इन्कम ट्याक्स उछाली हुन्छ। तर त्यति बेला कम्पनीलाई मुद्दा चलाएर कम्पनीलाई जेल हाल्यो भने त्यो कम्पनीका सेयरधनी र त्यो कम्पनीका सञ्चालकहरू जब त्यो कार्य गरेको ती व्यक्तिहरूलाई मुद्दा चलाइन्छ। र डिप्लोइमेन्ट अफ इनोसेन्ट एजेन्ट भनेको चाहिँ कहिलेकाहीँ नजान्ने व्यक्तिलाई मैले कसैले एउटा व्यक्तिलाई खाममा हालेर मेरो साथीलाई विश्वासको पात्रलाई मैले खाममा चिठी हालेर त्यो चिठी दाङमा मेरो बुवा हुनुहुन्छ उहाँलाई पुर्याइदिएँ भनेर दिएँ। ऊ विश्वासको पात्र हो, त्यो खामभित्र चिठी छ भनेपछि उसले चिठी छ नै भन्ने बुझेर लयो। तर त्यो चिठीको बिचमा मैले 1 लेयर अफिम गाँजा एउटा लेयर भरेर बिचमा राखेको थिएँ, बाहिरबाट कागजले ऱ्याप गरेर पठाएको थिएँ। भोलि उसलाई पुग्दाखेरि बिच बाटोमा प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि त्योसँग त्यो अमाउन्टको गाँजा भेटियो, जुन कुरा नेपालको कानुनले कुनै पनि लागु पदार्थलाई ओसार पसार गर्ने कार्यलाई कसुर मान्छ। अब भेटिएको उसँग ओसार पसार गर्ने व्यक्ति पनि ऊ हो, तर उसलाई नलेज नै छैन त्यो कार्यको। त्यो व्यक्तिलाई हटाउने व्यक्ति म हुँ र उसलाई मैले झुक्याएर त्यसमा केही पनि छैन भन्ने विश्वासमा पारेर उसलाई दिएको छु र उसले मसँगको रिलेसनको कारणले गर्दा मेरो विश्वासमा परेर त्यो कुरा पुग्दैछ भने त्यो कार्य ओसार पसारकै कार्य हो, त्यो कसुर पनि हो। र त्यो कसुरको लागि वास्तवमा त्यो कार्य गर्ने व्यक्ति मेरो साथी भए तापनि त्यो ओसार पसारको लागि सजाय मलाई हुन्छ, किनकि त्यो व्यक्तिलाई खटाउने व्यक्ति त्यसलाई चाहिँ हामी डिप्लोइमेन्ट अफ इनोसेन्ट एजेन्ट भन्छ। अथवा त्यो कार्यमा अन्जान रहेको व्यक्ति, यसमा फौजदारी संहिता पनि यो बोल्न सक्छ। यो फौजदारी संहिताको यो अगाडिको च्याप्टर 3 सम्मको यो प्रोभिजन चाहिँ घोकेर टकटक लेख्नुभयो भने तपाईँलाई नम्बर दिन गर्दैन। यहाँ छ हेर्नुहोस् तपाईँ 30 मा सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनुको अपराधिक दायित्व हुन्छ। यो चाहिँ दोस्रो अवस्था सङ्गठित संस्थाले गरेको अपराधमा त्यो सङ्गठित संस्थाका पदाधिकारीहरूलाई सजाय हुन्छ। यो मात्रै रहेछ यसमा डिप्लोमेन्ट दफा 30 को व्यवस्था भाइक्यारियस लाइबिलिटी सङ्गठित संस्थाको ले गरेको कसुरमा त्यो सङ्गठित संस्थाका पदाधिकारीहरूमा पनि जसको कन्ट्रोल छ त्यो कम्पनीमा अथवा त्यो सङ्गठित संस्थामा ती व्यक्तिलाई
लाइबिलिटी र भाइकेरियस लाइबिलिटीको विषय कहिलेकाहीँ टर्चसँग त्यही पनि कन्फ्युजन हुन्छ, कन्फ्युजन नहुँदा धेरै पुस्तकहरूमा के लेख्नु यो तिनवटा अवस्था कुनै कार्य स्वीकारेको कारणले गर्दा बाई भर्चु अफ ग्राटिफिकेसन त्यो अमुक कार्य मेरो जिम्मामा भएको हो भनेर कसैले स्वीकारेको कारणले गर्दा अथवा ब्लड रिलेसनको कारणले गर्दा अथवा कुनै स्पेसल रिलेसनसिपको कारणले गर्दा पनि कसैको दायित्व अरू व्यक्तिप्रति सर्न सक्छ भन्ने जुन यो सिफ्टिङ अफ लाइबिलिटी हुन्छ त्यो पनि भाइकेरियस लाइबिलिटी हो। तर कसुरमा यस्तो रेयर हुन्छ, जस्तै मेरो बच्चाले गरेको रङ छ, कति मेरो बच्चाले कसैको घरमा गएर कुनै क्षति पुऱ्याइदियो भने त्यो बच्चाको क्षति प्यारेन्ट्सले तिर्नुपर्छ, तर त्यो कसुर होइन। त्यो सिभिल लाइबिलिटीमा उसले पुऱ्याइदिएको क्षति मैले बिहोर दिएको, जस्तै मेरो घरमा भएको चौपायाले कसैको बारीमा गएर मकै खाइदियो, त्यसको नाश गरिदियो भने त्यो मेरो चौपायाको जिम्मा मैले लिनुपर्छ र त्यसले गरिदिएको नाशको क्षतिपूर्ति मैले तिर्नुपर्छ। यो पनि भाइकेरियस लाइबिलिटी हो, तर यो कसुर होइन। यसमा कन्फ्युजन नहुँदा कसुर जन्ने कार्यमा सिफ्ट हुनको लागि त्यो अमुक कसुर गर्नको लागि मनसायको तत्त्व जो हुन्छ त्यो मनसाय कसमा निहित थियो भन्ने कुराको टेस्ट गरिन्छ। त्यो मनसाय त्यो साँच्चीकै त्यो कार्य गर्ने व्यक्तिमा थियो या त्यसलाई खटाउने व्यक्तिमा थियो, र त्यो कार्य गर्ने व्यक्तिले त्यस्तो कार्य गर्दाखेरि त्यो खटाउने व्यक्तिको इच्छा र उसको मनसाय अथवा उसले गर्न लागेको गैर कानुनी कार्यको बारेमा उसलाई जानकारी थियो कि थिएन, त्यो कुरालाई हेरिन्छ। र यदि त्यो व्यक्तिलाई त्यसको जानकारी थिएन र त्यो अमुक कसुर गर्नको लागि जसले मनसाय राखेर त्यो कार्य गर्नको लागि खटायो त्यो व्यक्तिलाई मात्रै त्यस्तो कुराको जानकारी थियो र त्यसले मात्रै त्यस्तो अमुक कार्य गर्न चाहेको थियो भने त्यो लाइबिलिटी सिफ्ट भएर त्यो मनसाय हुने व्यक्तिमा सर्छ अथवा त्यो इन्टेन्सन राख्ने व्यक्तिमा सर्छ, त्यसलाई चाहिँ र ब्लडको नाताले मात्रै यो लाइबिलिटी सर्दैन, कुनै स्पेसल रिलेसनसिपको कारणले मात्रै यो लाइबिलिटी सर्दैन। मनसाय कसमा थियो भने फ्यामिलीभित्र बुढाबुढीले क्राइम गर्यो भने बुढीको क्राइम बुढालाई सर्ने होइन, बुढा र बुढी दुवैलाई मुद्दा सर्न सक्छ, तर बुढीलाई जानकारी थिएन भने मात्रै बुढी। जस्तै अकुत सम्पत्तिको मुद्दामा अहिले बुढाले कमाएको सम्पत्ति बुढीको नाममा राखेको छ, भोलि भ्रष्टाचार मुद्दा चल्यो, अकुत सम्पत्ति आर्जन गरेर भ्रष्टाचार मुद्दा चलायो भने बुढीले मेरो सम्पूर्ण कार्य बुढाले गरेको हो र बुढाले नै त्यो सम्पत्ति राख्थ्यो, बुढाको नै मनसाय थियो, त्यस कारणले मलाई सजाय हुनुपर्ने भन्न नमिल्न सक्छ। उसलाई त्यो सम्पूर्ण कुराको जानकारी थियो र त्यो बुढीले त्यसमा पनि साथ दिएको छ भने त्यतिले कारणले मात्रै त्यो ब्लड रिलेसनको कारणले अथवा उनको म्यारिटल रिलेसनसिपको कारणले मात्रै त्यो लाइबिलिटी सेफ हुँदैन। त्यो भाइकेरियस लाइबिलिटीको एकदमै स्ट्रिक्ट लिमिटेसन हुन्छ, त्यो व्यक्ति अन्जान हुनुपर्छ, त्यो व्यक्तिले त्यो विषयमा कुनै जानकारी नै प्राप्त नगरेको हुनुपर्छ र त्यसको त्यो कार्य गर्नको लागि कुनै पनि मनसाय थिएन भन्ने कुरा पुष्टि गर्यो भने मात्रै र जो व्यक्तिको मनसाय थियो त्यो व्यक्ति भेटिन्छ भने अनि बल्ल त्यति बेला भाइकेरियस लाइबिलिटीको लाइबिलिटी सेफ हुन्छ। यो कुरा भयो दायित्व। तेस्रो पार्ट के छ? इभेन्ट्स अफ क्राइम मैले इभेन्ट्स अफ क्राइम पनि म यहाँ यो सिद्धान्त फौजदारी कानुनका केही मूलभूत सिद्धान्तहरू, फौजदारी कानुनको सिद्धान्तहरू किन आवश्यकता पर्छ? फौजदारी कानुन र सबै कानुनमा एउटा फर्स्ट प्रिन्सिपल के हो त भन्दा लेट द 100 criminals be freed rather than one innocent be dead. एकजना इनोसेन्ट व्यक्तिलाई सजाय गर्नुभन्दा बरु कुनै कसुरको अन्जानताको कारणले गर्दा 100जना क्रिमिनल छुट्छन् भने त्यो छुट किनकि उनीहरूलाई पछि कुनै कार्यबाट फेरि पक्राउनु परिन्छ, तर इनोसेन्ट व्यक्तिलाई जेल गर्न या सजाय गर्न पाइँदैन किनकि त्यो रिपकर्सन कसैलाई सजाय गरेको कारणले रिपकर्सन जुन मान्छेले बियर गर्छ त्यो जेलमा बसेको कारणले गर्दा सजाय बियर गरेको कारणले गर्दा सामाजिक निष्ठामा भएको भनौँ अथवा उसले क्रिएट गर्नु परेको उसले बियर गर्नु परेको मानसिक तनावहरूको लस मान्छेलाई कहिले पनि तपाईँले परिपूर्ति गर्न सक्नुहुन्न। फेरि पनि त्यो रिकभरी कुनै पनि हालतमा कसैलाई पनि त्यसले मोनिटरी होस् कन्सुलेसन होस् कुनै पनि हिसाबले तपाईँले दिन सक्नुहुन्न। त्यो कारणले गर्दा फौजदारी कानुनको एप्लिकेसन अथवा इम्प्लिमेन्टेसन उसको लागू कार्यान्वयन गर्दाखेरि एकदमै ध्यान पुऱ्याएर स्ट्रिक्टली गरिन्छ। त्यो कार्य त्यो प्रयोजनको लागि फौजदारी कसुरमा केही मूलभूत सिद्धान्तहरूलाई पहिल्यै निर्धारित गरिएको छ। हरेक देशको हरेक फौजदारी कानुनमा हरेक कसुरमा केही मूलभूत सिद्धान्तहरू लागू हुन्छ। जस्तै
फर्स्ट प्रिन्सिपल भनेको द प्रिजम्पसन अफ इनोसेन्स भन्छ हामी व्यक्तिलाई यो हाम्रो संहिताले पनि राखेको छ मूलभूत सिद्धान्तहरूमा तपाईँले परिच्छेद 2 मा हेर्नुभयो फौजदारी न्यायका मान्य सिद्धान्तहरू कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने अथवा 12 यसको प्रमुख सिद्धान्त के हो त भन्दा कुनै पनि व्यक्तिलाई अमुक कसुरमा कसुरदार होस् भनेर मुद्दा चलाइयो भने अदालतले त्यो व्यक्तिलाई कसुरदार प्रमाणित नगरेसम्म अथवा अदालतले त्यो व्यक्तिको त्यो कार्य र त्यो मनसायलाई पुष्टि गरेर तेरो कार्य चाहिँ कसुर गर्ने कार्य थियो र तैँले त्यो कार्य गरेको कारणले गर्दा कसुर गरिस् त्यस कारणले तँलाई यति सजाय हुन्छ भनेर अदालतले अन्तिम फैसला नगरेको मितिसम्म त्यस्तो व्यक्तिलाई इनोसेन्ट मानिन्छ अथवा त्यस्तो व्यक्तिलाई कसुर मानिन्छ अथवा त्यस्तो व्यक्तिलाई आरोपित मात्रै भनिन्छ कसुरदार भनिन्छ अथवा हाम्रो यो शब्दमा पनि हामीले यो प्रयोग गर्छौँ एक्युज र कन्भिक्ट अथवा आरोपित र कसुरदार भनेर यो सिद्धान्त हुन्छ। यसको सिद्धान्तको अर्थ के हो त भन्दा व्यक्तिलाई हामीले कसुर प्रमाणित नगरेको अवस्थासम्म इनोसेन्ट मान्ने कारणले गर्दा यी व्यक्तिहरूलाई मुद्दा चलाउँदा गर्ने काम कारबाहीमा पनि स्ट्रिक्टली ध्यान दिनुपर्छ। भोलि हामीले एउटा व्यक्तिलाई कसुरदार हो अथवा आरोपित हो भन्ने मानेर मुद्दा चलाउँदाखेरि अदालतले फैसला गर्नुपर्ने मितिभन्दा अगाडि नै हामीले उसलाई उसको कार्यमा जजमेन्टल भएर कुनै एक्सन गरेको कारणले गर्दा उसले कुनै क्षति बिहेर गर्यो भने त्यसको रिपरकसन अथवा त्यसको क्षतिपूर्ति हामीले पछि दिन सक्दैनौँ। त्यो कारणले गर्दा केही स्पेसल प्रोटेक्सन कानुनले दिन्छ। जस्तै कुनै व्यक्तिलाई पक्राउ गर्दा उसको उसले के कुन कार्यको कारणले गर्दा उसलाई पक्राउ गरिएको त्यसको उसलाई पक्राउ पूर्जी दिनुपर्छ। उसलाई पक्राउ पूर्जी दिइसकेपछि उसलाई पक्राउ गरेको 24 घण्टाभित्र अदालतमा हाजिर गराउनुपर्छ। अदालतमा हाजिर गराइसकेपछि अदालतले निर्धारण गरिदिएको म्यादसम्मको लागि मात्रै उसलाई अनुसन्धान गराउनुपर्छ। कुनै पनि व्यक्तिलाई आफ्नो विरुद्धमा बोल्न लगाउन बाध्य गराउन पाइँदैन। कसैले मलाई कुनै कसुर गरेको कारणले गर्दा मलाई बोलाएर तैँले के गरेको कार्य गरेको भएपछि म बोल्दिनँ भन्नु मैले पाउँछु, किनकि मलाई यो राइट कोर्टले अथवा कानुनले नै मलाई दिएको छ, किनकि मैले मेरो विरुद्धमा लाग्ने प्रमाण मैले बोल्न मलाई बाध्य हुँदैन। स्टेटको पुरा रिसोर्सेस छ, तैँले लगा इन्भेस्टिगेसन गर र मेरो अमुक कार्य प्रमाणित गर्न सक्छस् भने गर, मलाई ठिक छ, त्यो भयो भने म सजायको भागीदार हुन्छु। र कुनै इन्भेस्टिगेसनको फेजमा निश्चित समयावधिको लागि कसैले मलाई कस्टडीमा राख्न सक्छ इन्भेस्टिगेसन गर्नको लागि, तर त्यसरी कस्टडीमा राखेको समयमा मलाई बाध्य गराएर कुनै कुरा भन्न लगाउन अथवा मैले बोल्न चाहँदैन भन्दा भन्दै मलाई बोल्न बाध्य गराउन सकिँदैन। यो संविधानले पनि प्रोटेक्सन गरेको कुरा हो। त नेपालको संविधानको धारा 20 मा छ यो फेयर ट्रायल प्रिन्सिपल पनि भन्छौँ हामीले। धारा 20 मा यो व्यवस्था गरिएको छ। यो सम्पूर्ण सिद्धान्तहरू धारा 20 मा भएको जति पनि छन् त्यो सबै प्रिन्सिपलको एउटै मकसद हो, प्रिजम्पसन अफ इनोसेन्स अथवा व्यक्तिलाई कसुर प्रमाणित नहुँदासम्म कसुरदार मानिँदैन र उसलाई टर्चर गर्न पाइँदैन। अथवा फेयर ट्रायलको जति पनि सिद्धान्तहरू छन्, क्रिमिनल ल पढ्ने व्यक्तिले तपाईँले छुट्टै शब्दमा फेयर ट्रायल गर्नुहुन्छ। फेयर ट्रायलका जति पनि सिद्धान्तहरू आजको मितिसम्म प्रतिपादन भएका छन्, राष्ट्रिय लेभलमा या अन्तर्राष्ट्रिय सम्झौताहरूमा अथवा अन्तर्राष्ट्रिय ट्रिटीहरूमा, कन्भेन्सनहरूमा, ICCPR, ICSCR जति पनि छन्, कन्भेन्सन अगेन्स्ट टर्चर, यिनी जतिमा पनि प्रतिपादन गरिएका फेयर ट्रायलका सिद्धान्तहरू छन्, सबैको रुट प्रिन्सिपल भनेको प्रिजम्पसन अफ इनोसेन्स भनेको कुनै अमुक कसुरमा आरोपित भनेर थपिएको व्यक्तिलाई उसको कसुर प्रमाणित नभएसम्म उसलाई इनोसेन्ट मानिन्छ अथवा ऊ त्यो कसुर गरेको व्यक्ति होइन भन्ने एजुम्सन राखिन्छ। यो कारणले गर्दा यसमा प्रमाणको भार प्रोजिक्युटरलाई राख्ने कारण पनि यही हो। फौजदारी कसुरमा जस्तै सिभिल लाइबिलिटीमा ब्यालेन्स अफ इभिडेन्सको बेसिसमा मुद्दा फैसला गरिन्छ। कुन व्यक्तिले पेश गरेको प्रमाण बलियो हो त्यसको आधारमा मुद्दा निर्णय गरिन्छ कसको फेभरमा जिताउने। तर फौजदारी कसुरमा त्यो हुँदैन। फौजदारी कसुरमा प्रोजिक्युटरले अथवा मुद्दा चलाउने अनुसन्धान अधिकृत र सरकारी वकिलले
त्यो व्यक्तिलाई चलाइएको मुद्दाको कसुरको तथ्य अथवा उसको त्यो कसुर जन्ने कार्य, जुन कार्यलाई जस्तै मान्छे मार्ने कुरालाई मान्छे मारेको कार्य अथवा जबरजस्तीकरणीको मुद्दामा जबरजस्तीकरणी गरेको कार्य अथवा कुनै अमुक कसुर, कसैले गाँजा ओसार पसार गर्नेमा ओसार पसार गरेको वारदात अथवा बरामदी मुचुल्का प्रमाणित गर्ने कार्य सम्पूर्ण लायबिलिटी प्रोसिक्युसनमा हुन्छ र मुद्दा चलाउने अधिकार हुन्छ। त्यो कुरा होइन भन्ने कुराको प्रमाणित पनि गर्नु पर्दैन। कारण के त भन्दा लले नै मलाई प्रोटेक्सन के गर्छ त भन्दा त इनोसेन्ट होस् र तैँले क्राइम गरेको भन्ने कुरा कसैले प्रमाणित गर्छ भने उसले ल्याएर एभिडेन्स देखाउँछ र उसले दिएको एभिडेन्सले तेरो कार्य र मनसाय दुवै तत्त्व पुष्टि हुन्छ भने अनि बल्ल तँलाई म कसुरदार भन्छु। तर त्यो मितिसम्म त इनोसेन्ट होस् र त इनोसेन्ट होस् भन्ने प्रमाण तैँले केही पेश गर्न सक्दैन र त्यो तैँले पेश गर्नुपर्ने तरिकाको हुन्छ। कानुनले त्यो मान्छ। सो यो बढेन प्रोजिक्युसनमा हुने सिद्धान्त, कसैलाई बोल्न बाध्य नगराउने सिद्धान्त, कानुन व्यवसाय राख्न पाउने र कानुन व्यवसायको सल्लाह लिन पाउने सिद्धान्त र यो फेयर ट्रायल स्वच्छ सुनवाईको सम्पूर्ण जति पनि सिद्धान्तहरू छन् अदालतभित्र 24 घण्टाभित्र हाजिर गराइसक्नुपर्ने र अदालतले दिएको म्यादसम्म मात्रै कुनै व्यक्तिलाई कस्टडीमा राख्न पाउने र यी जति पनि सिद्धान्तहरू छन् त्यो सबै सिद्धान्तको रूट सिद्धान्त भनेको प्रिजम्पसन अफ इनोसेन्स हो। प्रिजम्पसन अफ इनोसेन्समा यो सबै पोइन्टहरू गर्छु यो प्रिजम्पसन अफ इनोसेन्स यो प्रमुख सिद्धान्त हो। अर्को सिद्धान्त भनेको अघि मैले सुरुमै भनिहालेँ, कानुनले दफा 6 को कुरा कानुन बमोजिमको काम कसुर नहुने। पहिलो कुरा अनलेस केही कुरालाई कानुनले कसुर नभनेसम्म त्यस्तो कार्य कसुर हुँदैन। यो पनि अर्को सिद्धान्त, यसमा हामीले सुरुमै व्याख्या गरिसकेका छौँ। त्यस कारणले मैले व्याख्या गरेँ। अर्को भनेको अर्को महत्त्वपूर्ण सिद्धान्त भनेको हामीले एक्स पोस्ट फ्याक्टो ल अथवा रेट्रोस्पेक्टिभ ल, दुईटा टर्मिनल छ। एक्स पोस्ट फ्याक्टो नेपाली टर्मिनल लक्ष्य भन्छ होइन, लक्ष्य कानुन भनेको जनरल टर्मिनल ल्याटिन फ्रेज हो एक्स पोस्ट फ्याक्टो लज भन्ने। एक्स पोस्ट फ्याक्टो लज भनेको चाहिँ कार्य जुन अमुक कार्य छ त्यो कार्यभन्दा पछि बनेको कानुन प्रयोग गरेर कसैलाई पनि कसैको भागीदार मिल्दैन। अथवा फौजदारी कानुनमा पछि भएको घटनालाई पहिला भएको घटनालाई पछिको कानुन लगाएर दुईटा कुरा यसमा कसुर प्रमाणित गर्नु पनि मिल्दैन वा सजाय गर्न पनि मिल्दैन। कहिलेकाहीँ के हुन्छ त भन्दा कानुनले कुनै कसुरको सजाय बढाएर कानुन ल्याउँछ भने त्यो बढेको सजाय लाग्दैन। पहिला उनले जुन कसुर जन्ने कार्य गरेको हो त्यो मितिमा त्यो कार्य कसुर परिभाषित भएको थिएन भने, किनकि कानुनको फर्स्ट प्रिन्सिपल के हो, कानुनले कसुर नभनेसम्म कुनै पनि कार्य कसुर हुँदैन। दोस्रो कुरा, कानुनले कुनै कसुरको लागि जति सजाय तोकिदिएको छ त्यति मात्रै सजाय हुन्छ, त्योभन्दा बढी सजाय गर्न मिल्दैन। कानुनले कहिलेकाहीँ सजायलाई घटाउनको लागि छुट दिएको हुन्छ न्यायालयलाई, त्यो घटाउने छुट दिएको डिस्क्रेसन अदालतले कहिलेकाहीँ प्रयोग गर्न सक्छ, घटाउन सक्ने हो त्यो अवस्थामा, तर बढाएर कहिले पनि सजाय गर्न मिल्दैन। र त्यस्तो कार्य गरेको मितिमा त्यस्तो कार्यलाई कसुर भनेको थिएन भने अथवा त्यस्तो कसुर गरेको मितिमा त्यस्तो कार्यको लागि जुन सजाय थियो त्योभन्दा बढी सजायको लागि कानुन आयो भने त्यो दुईटै कुरा प्रयोग गर्न पाइँदैन। कानुनले कसुर नभनेको कुराले कसुर भन्न पनि पाइँदैन पछि कानुन बनाएर, र सजाय पहिला निर्धारित सजायभन्दा बढी सजाय गर्न पनि पाइँदैन। यो दुईटा इलिमेन्ट एकदम दुईटै कार्य गर्न पाइँदैन। जस्तै फेरि एउटा इक्जाम्पल भनिहालेँ, मैले एउटा केस भनेको थिएँ 2040 सालभन्दा अगाडि हाम्रोमा विस्फोटक पदार्थ सम्बन्धी कानुन थियो र पञ्चायत कालमा त्यो विस्फोटक पदार्थ प्रयोग गरेको कुरालाई पश्चिम बङ्गालका सुप्रिम कोर्टले त्यो कसुर होइन तर पछि त्यसलाई कसुरमा परिभाषित गरिसके, तर पनि त्यसलाई कसुर होइन, किनकि जुन मितिमा त्यो कार्य भयो त्यो मितिमा त्यसलाई कानुनले निषेधित कार्य
रिजनेबल एक्सपेक्टेसन मान्छेको के हुन्छ भन्दा यो कार्य गर्दा मलाई सजाय हुन्छ भन्ने कुरा हुँदैन भन्ने कुरा मैले जानी त्यो कार्य गरेको छु भनेपछि कानुनले अर्थाले गरेको कुरा गल्ती छ त्यस कारणसँग मुद्दा जमाउँछु भन्न पाइँदैन। त्यो आर्बिट्रेरीनेस राज्यलाई दिने हो भने हिटलरको राज्य जस्तो हुन्छ जेल गराएर मुद्दा चलाएर मान्छेलाई कुनै पनि एउटा केस अस्ति भर्खर 2076 सालमा फैसला भएको डिसेम्बर श्रीमानको बेन्चबाट बन्दीको स्पष्टीकरणको मुद्दा मैले आफैले लगेको मुद्दा भएको कारणले गर्दा टङ्कप्रसाद शर्मा विरुद्ध उच्च अदालत नेपालगञ्ज र उच्च अदालत तुलसीपुर नेपालगञ्ज विकास यो मुद्दामा के भयो भने कृषि कागजको मुद्दाले अहिलेको कानुन यो फौजदारी अपराध संहिता 2074 भदौदेखि लागू भयो 75 भदौदेखि लागू अनि त्यो मुद्दामा त्यही बाँकी बसिया विषय छ। त्यसमा 14 जना प्रतिवादीहरूलाई नक्कली श्रेष्ठता बनाएर त्यो नक्कली श्रेष्ठतालाई सद्य श्रेष्ठता श्रम प्रयोग गरेर अर्को व्यक्तिको नाममा जग्गा चाहियो कार्य भएको अनि त्यो कार्य सिरिज अफ इभेन्ट्स भएको त्यसमा विभिन्न किताका जग्गाहरू छन्। केही किता 2073 सालमा श्रेष्ठता बनाएर त्यसमा कार्य गरेको छ, कुनै किताबमा 75 सालमा कार्य गरेको छ, कुनै किताबमा कहिले कुनै किताबमा कहिले। त्यसका 14 जना प्रतिवादीमध्ये 7 जना प्रतिवादीहरूलाई मुद्दा लगाइएको विषयवस्तु 2073 सालको र 2073 सालमा भएको कार्य। अब इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दा 2075 सालमा यो मुलुकी संहिता लागू हुनुभन्दा अगाडि कृत्य कागजको व्यवस्था कृत्य कागजमा म्याक्सिमम सजाय भनेको 1+2 गरेर 3 वर्षको सजाय। अहिलेको अवस्थामा 7 वर्षको सजाय। अनि फौजदारी संहितामा बेलको एउटा प्रोभिजन हुन्छ, तपाईँले बेल पढ्नु भएको छ होला। बेल भनेको मान्छेले धरोटी या खुनचेक सम्बन्धी पहिलो वर्ष हुन्छ। यसको 68 को व्यवस्थाले के भन्छ त भन्दा 3 वर्षभन्दा बढी गइ नसक्ने मुद्दामा प्रतिवादीलाई खुनामा राखेर अथवा धरोटी लिएर मुद्दा सुन्न सक्ने। तर 3 वर्षभन्दा कम सजाय हुने मुद्दामा अटोमेटिकल्ली कि त साधारण तारिखमा छोड्नुपर्छ कि त धरोटीमा छोड्नुपर्छ, त्यो कानुनी व्यवस्था हो। त्यो मुद्दामा 14 जना प्रतिवादीलाई होलसेलमा मुद्दा चलाइयो। होलसेलमा मुद्दा चलाएपछि अहिलेको कानुनले 7 वर्ष कसरी निर्धारण गरेको थियो त्यतातिर हेर्दै नहेरेर सबैलाई खुनचेकको मुद्दामा थुनामा पठाइदियो। उच्च अदालतमा पनि गएर थुनामा मुद्दा पठाइदियो। अब के भन्छ भन्दा उच्च अदालतको रिभ्यू सुप्रिम कोर्टमा आउनलाई अहिले रोकिएको छ। 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा सुप्रिम कोर्टमा रिभ्यू जान पाइँदैन 17 नम्बर निवेदन। अब यसमा के गर्ने भनेपछि हामी बन्दी प्रत्यक्षीकरणको मुद्दा के गर्छौँ भन्दा एक्स पोस्ट फ्याक्टो लजको प्रयोग गरेर अदालतले गरेको फैसला आफैमा कानुन विपरीत हो भनेर अदालतकै फैसला बदल गराउनलाई हामी सर्वोच्च लगाउँछौँ। त्यो मुद्दामा विशम्बर श्रीमानको बेन्च लगाएको बेन्चले क्लियरली के भनेको भन्दा त्यो अमुक कसो 2073 सालमा भएको 2073 साल बमोजिम कसुर प्रमाणित हुने या नहुने जिल्ला अदालतले निर्णय गर्छ। तर कसुर प्रमाणित भए पनि हुने म्याक्सिमम सजाय 3 वर्ष हो। 3 वर्ष हुने सजायमा खुनचेक सम्बन्धी व्यवस्थाले थुनामा राख्न मिल्दैन। तर अहिले तले थुनामा राखेको एजुम्सन के भयो त भन्दा 7 वर्ष सजाय हुन मिल्छ। र यो 7 वर्ष सजाय हुने कानुन त यो व्यक्तिहरूमा लागू नै गर्न मिल्दैन, किनकि यो कानुन 2075 साल पछाडि मात्रै लागू भएको भन्दा त प्रष्ट रूपमा जिल्ला अदालत र उच्च अदालतको फैसला नै गलत छ अथवा त्यो खुनचेक सम्बन्धी आदेश नै गलत छ। सोली यो एक्स पोस्ट फ्याक्टो लजको सिद्धान्त मात्रै प्रयोग गरेर यी व्यक्ति उनीहरूले कसरी गरे हुन् गरे आएनन् 7 जना मध्ये कसले गरे हो गरे आएन। दोस्रो कुरा अब हेर्नु न यही 14 जना मध्ये कसैको कार्य 75 पछाडि थियो, कसैको कार्य 75 अगाडि थियो। सबैको रोल एउटै हो। 75 अगाडिका जति सबै छुटे 75 पछाडिका जेलमा छ। कानुनको टेक्निकल विषयवस्तु यस्तो किन एक्स पोस्ट फ्याक्टो लजको प्रिन्सिपल त्यति स्ट्रङ हुन्छ। मैले यति मात्र भनेको रेट्रोस्पेक्टिभ लजको प्रयोग गरेर कसैलाई कसुरदार कायम गर्न या सजाय निर्धारण गर्न दुईटै कुरा गर्न सकिँदैन अथवा त्यो कानुनको एप्लिकेसन गर्न पाइँदैन। यस्तै मुद्दा एउटा उत्तम लामाको 2061 साल उत्तम लामा विरुद्ध श्रीमानको सरकार 2061 सालको नेकाको पृष्ठमा लेखाएको छ। 2061 सालको पृष्ठ 1103 उत्तम लामाको केस फर्स्ट केस हो जस्तो लाग्छ नेपालमा एक्सपोस्ट फ्याक्टोको सिद्धान्त। हजुर
उत्तम लामा विरुद्ध शेरबहादुर सरकार 2061 साल पृष्ठ नेकपा 2061 पृष्ठ 1103। यो नेपालमा पहिलोचोटि एक्सपोज फ्याक्टर लजको विस्तृत व्याख्या गरिएको हुन्छ। यसमा बलराम केसीले त्यसमा डिसेन्डिङ ओपिनियन लेख्नु भएको छ। एक्सपोज फ्याक्टर लजलाई प्रयोग गर्न मिल्दैन, एक्सपोज फ्याक्टर लजको प्रयोग गरेर लगाइएको चार्जसिट नै खारेज हुन्छ। हामीले यो एउटा आफ्नो डिसेन्डिङ ओपिनियन तीनजनाको बेन्चमा उहाँले आफ्नो डिसेन्डिङ ओपिनियन राखेर उहाँको डिसेन्डिङ ओपिनियन नै नजिकको रूपमा त्यहाँ कोड गरेर राखेको छ। त्यो प्रिन्सिपल तपाईँले नेकाको कोडमा देखिहाल्नु। त्यसको व्याख्या चाहिँ त्यही अमुक कसुर गरेको मितिमा त्यस्तो कानुन छैन अथवा त्यस्तो कानुनले यदि सजाय निर्धारण गरेको थिएन भने त्यो सजायको माग दाबी गरेर लगाइएको चार्जसिट आफैमा बदल्नु। त्यस कारणले सरकारहरूले बाटो भएर साबिकको मुलुकी ऐन र हालको मुलुकी अपराध संहिताको दफा यति बमोजिम भनेर दुईटै कोड गरेर मलाई सजायको माग दाबी गर्दा चाहिँ नयाँ गर्छ नि अदालतले जुन गरोस् गर्छ त्यो अदालतले छोडिदिन्छ। त्यो बाटो बनाएको त्यस्तो पनि गर्न कम्प्लिट होइन। त्यो त चुज गर्नुपर्छ कुन हो। चुज गरिसकेपछि डिफेन्सले यो हो कि होइन त्यति लाइटली प्रोसिक्युट गर्नुपर्छ। र अर्को यसमा एउटा एक्सेप्सन चाहिँ के हुन्छ त भन्दा एक्सपोज फ्याक्टर लजको प्रयोग गर्न पाइँदैन। तर पहिलाको सजायभन्दा अहिले सजाय बढ्यो भने त बढी सजाय लाउन पाइँदैन। तर सजाय घट्यो भने यो प्रोटेक्सन चाहिँ सकेसम्म राज्यको नीति भनेको चाहिँ व्यक्तिलाई कम सजाय होस्। त्यस कारणले यसमा एक्सपोज फ्याक्टर लज भनेको पुरानो कानुन लगाउनु पाइँदैन भन्ने। तर यसको एक्सेप्सनले कुनै व्यक्तिलाई कुनै मुद्दाको सम्बन्धमा अनुसन्धानको टेक्निकलिटी घटाइएको छ अथवा सजाय घटाइएको छ अथवा कुनै छुट दिएको छ भने नयाँ कानुनले दिएको छुट चाहिँ त्यस्तो व्यक्तिले पाउनुपर्छ। कसुर निर्धारण ऐनमा छ यो व्यवस्था चाहिँ कसुर निर्धारण ऐन। यसको पनि एउटा इक्जाम्पल भनिहालेको है। जबरजस्तीकरण मुद्दामा पहिलाको कानुनमा अपाङ्गता भएको व्यक्तिलाई जबरजस्तीकरणी गरेमा जबरजस्तीकरणीमा हुने सजायमा थप 5 वर्ष सजायको व्यवस्था। अहिलेको जबरजस्तीकरणीको कानुनमा जबरजस्ती अपाङ्ग हुने व्यक्तिलाई जबरजस्तीकरणी गरेमा हुने सजायमा थप 5 वर्षसम्म भन्ने शब्द जोड्यो। थप 5 वर्षसम्म सजाय हुन सक्ने। अहिलेको कानुनले 1 वर्ष पनि हुनसक्छ भन्ने परिकल्पना गर्यो। त्यति बेला कानुनले एक्ज्याक्टली 5 वर्ष भन्यो। अब अपाङ्ग भन्ने प्रमाणित हुँदा बित्तिकै 10+5 गर्नु परिहाल्यो। अहिलेकोले 10+1 दिन पनि गर्न पायो। 5 वर्षसम्म भने जति पनि हुन्छ गर्नु चाहिँ पऱ्यो तर जति पनि हुन्छ सम्म भन्ने शब्द छ। त्यो न्यायाधीशले त्यो डिस्क्रिप्सन एक्सर्साइज गर्न पाउँछ। अस्ति एउटा मुद्दा हामीले काठमाडौँ जिल्ला अदालतमा बहस गर्दाखेरि अपाङ्गता पनि पुष्टि भयो। जबरजस्तीकरण मुद्दामा त जारी परेपछि पुष्टि भयो। यहाँ अरू प्रमाणित गर्नु पर्दैन। जारी पर्यो भनेपछि जबरजस्तीकरण भयो अपाङ्गताको सर्टिफिकेट। अब अदालतले सोचाइ गर्नु पर्यो 2073 सालको घटनामा 73 सालको घटनामा अब सजाय कसरी गर्ने भन्दा जबरजस्तीकरणमा हुने 7 वर्ष 7 वर्ष लगायो अथवा 6 वर्ष जति 5 वर्ष लगायो। 5 देखि 7 वर्षको खातिर 5 वर्ष लगायो। तर अब यसमा अपाङ्गता भएको व्यक्तिलाई 5 वर्ष लगाउने कि 5 वर्षसम्मको लगाउने हामीले चाहिँ नयाँ कानुनले दिएको फ्लेक्सिबिलिटी युज गर्नुपर्छ भनेर बहस गरेपछि जिल्ला अदालतले 5 वर्षसम्मकोलाई व्याख्या गरेर 1 वर्ष मात्रै सजाय गरेर 5+1 6 वर्ष त्यो छुट पनि कानुनले दिएको छ। तर एक्सपोज फ्याक्टर लजको त्यो एक्सेप्सन एक्सपोज फ्याक्टर लजको प्रष्ट व्यवस्था चाहिँ के हो भन्दा पुरानो कानुन नयाँ कार्यमा पुरानो कार्यमा नयाँ कानुन लाउनु मिल्दैन सिद्धान्त एक्सेप्सन। अनि यो फ्लेक्सिबिलिटी दिन पाइन्छ भन्ने व्यवस्था चाहिँ अहिलेको कसुर निर्धारण ऐन 2074 घटी सजाय कुनै कसुरका सम्बन्धमा कसुर गर्दाका बखतभन्दा सजाय निर्धारण गर्दाका कानुन बमोजिम घटी सजाय हुने रहेछ। घटी सजाय हुने गरी निर्धारण यहाँसम्म बुझ्नु पर्यो। अर्को सिद्धान्त महत्त्वपूर्ण सिद्धान्त दोहोरो खतरा प्रिन्सिपल अफ गभर्नेन्स।
प्रिन्सिपल अफ डबल जेपर्डी अथवा दोहोरो खतराको सिद्धान्त। दोहोरो खतराको सिद्धान्तमा पनि दुईटा कारण, यसमा पनि दुईटा एलिमेन्ट हुन्छ। हामी सामान्य तपाईँ एउटै इस्युमा दुईचोटि मुद्दा चलाउनु मिल्दैन डबल जेपर्डी हुँदा। दुईटा कुरा हेर्नु, एउटै कसुरमा दुईपटक मुद्दा चलाउन मिल्दैन, एउटा प्रिन्सिपल र डबल जेपर्डीको। अर्को प्रिन्सिपल, एउटै कसरमा दुईपटक सजाय गर्न मिल्दैन। दुईटा प्रिन्सिपल, हामीले सजायको पार्टलाई युजली बुझिन्छ। एउटै कसुरमा दोहोरो मुद्दा चार्जसिट लगाउन पनि पाइँदैन अथवा मुद्दा चलाउन पनि पाइँदैन, र कसैलाई मुद्दा चलाइएको छ भने अथवा एउटै कसुरमा दोहोरो सजाय गर्न पनि पाइँदैन, एउटै कारण। अब यहाँ अर्को पनि एउटा भनिहाल्नु, एउटा कसुरमा दोहोरो मुद्दा चलाउन पाइँदैन, दोहोरो सजाय गर्न पाइँदैन। अर्को कुरा छ एउटै कसुर कि एउटै कार्य, यो पनि महत्त्वपूर्ण हो। एउटै कसुरमा दुईटा मुद्दा चलाउन पाइँदैन कि एउटै कार्यमा दुईटा मुद्दा चलाउन पाइँदैन। अब यसमा दुईटा स्कुल अफ थट छ। यो एब्सोल्युट प्रिन्सिपल हाम्रोमा चाहिँ एउटै कसुर संहितामा हेर्नु, अपराध संहितामा ढोका 9 मा एउटै कसुरमा दोहोरो सजाय नहुने लेखा छ। तर भित्र यहाँ बाहिर टाइटलमा सजाय भने पनि कुनै व्यक्ति विरुद्ध अदालतमा एउटै कसुरमा एकपटक भन्दा बढी मुद्दा चलाइने र सजाय गर्ने छैन, दुईटै हो। मुद्दा चलाउन पनि मिल्दैन, सजाय गर्न पनि मिल्दैन, दुईटै हो। सजाय नहुने मात्रै पनि होइन, मुद्दा चलाउने मात्रै पनि होइन, दुईटै हो। तर केमा भने एउटै कसुरमा भने, तर एउटै कार्यमा भनेन। तर दुईटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थटले एउटै एक्टमा दुईटा मुद्दा चलाउन पनि मिल्दैन। जस्तै एउटै वारदात भयो, त्यो वारदातमा दुईटा, जस्तै यो भ्रष्टाचार सम्बन्धी मुद्दामा धेरै आउँछ। जस्तै अनि मैले श्रेष्ठ नक्कली श्रेष्ठ बनाएर सदस्य र प्रयोग गर्यो, यो किर्ते कागजको कसुर पनि हो। अब सरकारी कर्मचारी हाम्रो भ्रष्टाचार पनि हो। अब मुद्दा अहिले दुईटै चल्छ, कार्य एउटै हो, एउटै कागज नक्कली बना हो, एउटै कागजमा एकपटक सही गरेका, कार्य त एउटै हो नि, वारदात एउटै हो, उसको मनसाय पनि एउटै हो। तर दुईटा कसुरले यसलाई कसुर भन्छ। सरकारी कागजातको किर्ते गरेको त्यो पनि कसुर हो, आफ्नो अख्तियारीको दुरुपयोग गरेको त्यो पनि कसुर हो। अब दुईटा मुद्दा चलाउन मिल्ने कि नमिल्ने यसमा? नेपालको कानुनले एउटै कसुरमा दुईटा मुद्दा चलाउन मिल्दैन, तर एउटै कार्यलाई दुईटा मुद्दा चलाउन मिल्दैन भने। तर हुनुपर्ने चाहिँ प्रिन्सिपल डबल जेपर्डीको जुन मकसद हो, कुनै व्यक्तिलाई एउटा कार्यको लागि एकपटक सजाय गर्नुपर्छ। कुन कसुर चाहिँ उसको बढी रेलेभेन्ट छ र कुन कसुरमा मुद्दा चलाएर कुनमा प्रोजिक्युट गर्ने भन्ने चोइस प्रोजिक्युटरले त्यो चोइस गर्न पाउँछ। अनि त्यो चोइस गरेर उसले यो मुद्दामा चाहिँ यसको बढी सम्बन्धता छ, यो बढी रेलेभेन्ट हो, यसले बढी मान्यता राख्छ भनेर उसलाई त्यो मुद्दा चलाउनु जायज। तर हाम्रोमा अहिले एउटै कसुरमा एकैपटक एउटै कार्यलाई दुईटा कसुर मानेर मुद्दा चलाउँदा सुप्रिम कोर्टले त्यसलाई सस्पेन्ड गरिरहेको छ। धेरै भ्रष्टाचार जन्ने मुद्दामा त्यस्तै कागजको भ्रष्टाचार सँगसँगै छ एउटै। तर नेपाल, किनकि नेपालको कानुनले के भन्छ, एउटै कसुर, एउटा वारदातमा दुईटा कसुर हुन सक्छ भने हामीले त्यसमा दुईटा मुद्दा चलाउनु र दुईटा सजाय गर्न छुट दिएको छ। तर एउटा एक्सेप्सन चाहिँ के छ त, हाम्रो कसुर निर्धारणले के भन्छ त पछाडि भने एउटै कार्यको कारणले गर्दा दुईटा कसुर भएर मुद्दा चलाएको छ भने जुन कसुरबाट सबैभन्दा धेरै सजाय हुन्छ, धेरै सजाय चाहिँ फाइल गर्नुपर्छ भन्ने एउटा प्रोटेक्सन चाहिँ हाम्रो अहिले कसुर निर्धारणमा दिएको छ। तर त्यो मूलभूत रूपमा त्यो चाहिँ हाम्रो यो एउटा स्कुल अफ थट यो गलत हो। अर्को स्कुल अफ थटले चाहिँ स्क्यान्डिनेभियन स्कुल अफ थट भन्छ हाम्रो डबल जेपर्डीको, त्यसले चाहिँ कुनै अमुक कार्यमा एउटै कार्यलाई पनि दुईचोटि मुद्दा चलाउनु र दुईपटक सजाय गर्न। अब यसमा कहिलेकाहीँ यो पनि हुन्छ, कहिलेकाहीँ एउटै वारदात कन्टिन्युस भएको छ। जस्तै मेरो प्र्याक्टिसकै इक्जाम्पल दिनु तपाईँहरू, मेरो जुन नजिकवाला नोट मैले अफिसमा लक गरेर चाहनु नभइरहेको एउटा मुद्दा चल्यो, भिओआईको कल बाइपास। भिओआईको कल बाइपास भनेको एउटा डिभाइस हुँदो रहेछ। त्यो डिभाइसमा नेपाल टेलिकम एएनसीको सिम यिनीहरूको भिजाएर इन्फ्रास्ट्रक्चर गरेपछि विदेशबाट आएको कललाई डाइरेक्टली बाइपास गरेर मोबाइलमा ट्रान्सफर गरेर त्यो गर्दा नेपाल टेलिकमले विदेशबाट आउने कलमा जुन कमिसन पाउँछ त्यो पाउँदैन। उनीहरूलाई फाइदा के भयो, नेपालबाटै फोन आएको जस्तो रुट गराएर उनीहरूले इन्टरनेटबाट पास गरेको कलमा यिनीहरूले चार्ज दिएर खान्छन्। यो इलिगल अफेन्स हो नेपालमा। यसलाई दूरसञ्चार ऐनको तथा 47(5)ले यसलाई गैरकानुनी भन्छ। अब यो मुद्दा कसरी चल्यो, एउटा मुद्दा कसरी चल्यो भन्दा
यो कल बाइपास गर्नको लागि ठाउँ ठाउँमा सर्भर राख्नु पर्दो रहेछ। काठमाडौँमा एउटा डिभाइस राख्यो, चितवनमा एउटा डिभाइस राख्यो, बुटोलमा एउटा डिभाइस। अनि चितवनको डिभाइस पक्रियो, अनुसन्धान गर्दा त्यहाँ पक्रेपछि तिनीहरूले चितवन जिल्ला अदालतमा एउटा मुद्दा चलाउँछ। उनीहरूले बयानको क्रममा मैले डिभाइस काठमाडौँ किर्तिपुरको एउटा पठा पनि भाडामा लिएर त्यहाँ पनि डिभाइस राखेको छु भनेपछि त्यही अनुसन्धान टोलीले पत्र काटेर केकुलाई पत्र काटेपछि केकुको प्रहरीले पनि गएर त्यो ठाउँबाट त्यो अनुसन्धान गरेर त्यहाँ पनि बरामद गर्यो। अनि त्यहाँ बरामद गरेकोमा छुट्टै मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलायो, चितवनमा बरामद गरेकोमा चितवन जिल्ला अदालत। अब यो कसुर पनि एउटै हो हेर्नुहोस् होइन, भिआइपी कल बाइपास गरेको, तर यसमा पुष्टि कसरी गरेको त भन्दा वारदात फरक हो। अब यसमा प्रमुख यसमा डबल जेओपर्डी लाग्ने डबल जेओपर्डीको प्रोटेक्सन एउटै कसुरमा दोहोरो मुद्दा चलाउन पाइँदैन भन्ने कुरा लाग्ने कि नलाग्ने। यसमा बुझ्न के गर्नु पऱ्यो त भन्दा मैले 2 जना मान्छेलाई 2 ठाउँमा मार्यो भने एउटा मुद्दा चल्दैन। तर क्वेसन के हो त भन्दा यो वारदात एउटै हो कि फरक हो? यसमा कार्य के हो, कसुरजन्य कार्य के हो, सामान राख्नु कार्य होइन नि। त्यो भिओआइपी कल बाइपासको सिस्टम सञ्चालन गर्ने चाहिँ कार्य हो। अनि त्यो सिस्टम सञ्चालन गर्नको लागि 2 ठाउँ सर्भर राख्यो भने त्यो एउटै वारदात हो। त्यही एउटै कार्य गर्नको लागि उसले 2 ठाउँ इन्स्टल गर्यो भने त वारदात एउटा होइन। कार्य नै एउटा हो भने 2 ठाउँमा त कसरी चलाउँछ? डबल जेओपर्डी। यसमा अपरेसन, क्राइमको अपरेसन कसरी हुन्छ भन्ने कुरालाई चाहिँ तोड्न सकिएन भने डबल जेओपर्डीको प्रिन्सिपल मान्छे 2 ठाउँ मार्यो भने 2 ठाउँ चल्छ। ब्याङ्किङ कसरी गर्यो कसैले भने एउटा ब्रान्चमा उसले सफ्टवेयर इन्स्टल गर्यो, अर्को ब्रान्चबाट पैसा निकाल्यो भने 2टा ब्याङ्किङ कसुर। फेरि एउटा ब्याङ्किङ कसुर गर्नको लागि त्यो सिस्टम 2टा निकायमा अथवा 2 स्थानमा गयो भने एउटै कार्यको त्यसको कन्टिन्युएसन हुन्छ। अनि त्यो कन्टिन्युअस एक्टलाई जुन अर्गनाइज क्राइममा भन्छ हामी यो कन्टिन्युएसन एक्ट, त्यो कन्टिन्युएसन एक्टलाई छुट्टा छुट्टै वारदात मान्नु, छुट्टा छुट्टै मुद्दा चलाउनु भने डबल जेओपर्डीको भयो। मैले भन्ने कुरा त अदालतले मानेन, सबै अदालतले दुईटै हजुर भइसक्यो, जिल्लाले सुनिसक्यो। धेरै प्रतिवादी मान्छे कसैलाई छोड्यो कसैलाई दुईटैले सजाय गर्नु। अब सुप्रिम कोर्टमा गयो इस्यु यति मात्रै त्यो कोर्टमा वारदात एउटै हो, फरक फरक। हामीले यो बहस गर्दा अदालतले के भनेको भन्दा हाम्रो हेमन्त रावत श्रीमान हुनुहुन्थ्यो, उहाँले होइन एकदम बरामद भन्छ 2टा वारदात, एउटा फरक मितिमा जोडेर चाहिँ अर्को फरक वारदात, 2टा वारदात भनेको 2टा कसरी हुन्छ त्यो व्याख्या गर्दा ठिक छ। तर त्यो वारदात 2टा हो भने त्यो भिओआइपी कल बाइपासको अपरेसन कसरी हुन्छ, किनकि यो 2टा सर्भरको कनेक्सन त एउटै पर्पजको लागि युज हुन्छ, नेटवर्क क्रिएट गर्नको लागि। यो हो कि अथवा नेपालको सर्भरले एउटा छुट्टै, काठमाडौँको सर्भरले एउटा छुट्टै नेटवर्क चलाउँछ, चितवनको सर्भरले छुट्टै नेटवर्क चलाउँछ भने 2टा वारदात त्यो चाहिँ मान्दैन। तर यो 2टै सर्भरको पर्पज चाहिँ एउटै नेटवर्क क्रिएट गर्ने हो भने त एउटै वारदात हुन्छ। यो चाहिँ छुट्याउनु पर्छ टेक्निकल फेजमा गएर। त्यति डेप्थमा जानु चाहेन भने 2टै कसैमा 2टैमा त्यो त भएको छैन। त्यो संलग्नता, अरू प्रमाण, पुष्टाइ, लाभ सबै हेरेर गरिन्छ। त्यसमा 5 वर्षसम्मको व्यवस्था भएको तिर्नु पुष्टि यति मात्रै भन्नुपर्छ के भन्दा वारदात र कसुरको शब्दको कारणले गर्दा डबल जेओपर्डीको सिद्धान्तको प्रयोग यो व्यवस्था हाम्रो संविधानको बिचमा तपाईँले हेरिहाल्नुहुन्छ 1, 2, 3, 4, 5 सबैमा यो सबै गरेको तर अपराध संविधानमा पनि त्यो व्यवस्था